भन्नुस् न अब तपाईँ र रुद्रकेशीको जुन तालमेल बिग्रिँदाखेरि यत्रो गलेश्वर शिवालय कोष हैन विकास क्षेत्र कोष यो त हिनामिना हुने भयो नि तपाईहरुको व्यक्तिगत कारणले केही पनि हुँदैन के हुन्छ यहाँ र के बस्छ यसलाई भन्नुहोस् त पूजा चलेको छ पूजा अर्कोलाई आरोप लाउने अर्कोलाई आरोप कुन आरोप त्यही त छानबिन सत्य तथ्य छानबिन भने के हो त नि कसको आरोप सत्य हो फेरि तपाईलाई पनि छानबिन गर्नुपर्छ अरे म त खुसी छु नि त म त एकदम खुसी छु म मजाले गर्दा हुन्छ मलाई सबै कुरा बिहोर्न तयार छु म त अवैध संस्था भनेर तपाईले भन्दै गर्नु अवैध भन्दाखेरि कोष शब्दलाई अवैध हो म चाहिँ अब तपाई यत्रो बुझ्ने मान्छे भएको सुन्नु मेरो कुरा सुन्नु न पहिला त्यसपछि त्यहाँ भवन बन म एउटाले भनेर हुन्छ तपाईको अधिकारमा मैले तँले बसेर खानुपर्छ भने मिल्छ मैले हो जति पनि आउँछन् त्यहाँ बसेर खाएका छन् टेबलमा बसेर नै खाएका छन् बाहिर बसेर नै खाएका छन् टेबलमा बसेर खाएका छन् कसले भन्छ त्यहाँ चाहिँ खाना दिएन हाम्रो काम त खाना दिने हो बस्ने काम त ज्येष्ठ नागरिकले दिने हो ज्येष्ठ नागरिकमा कोही पनि होइन एउटा सामान्य व्यक्ति हो ज्येष्ठ नागरिकमा मेरो चाहिँ हुन त सदस्य हो भनेर यहाँ राखेको छ तर अब मैले साधारण सभा नगरेकोमा यहाँ कहिले यसमा यो गल्ती स्वीकार हुन्छ स्वीकार छु मैले गल्ती स्वीकार छु साधारण सभा मैले गराइनँ किन गराइनँ भने चाहिँ मैले नजानेर होला जानेर होइन किनभने हामी संस्कृत पढेको मान्छे नमस्कार सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ म बादल शाही समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ समाजका दुःख सुख राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरू माझ देखाउँदै आइरहेका छौँ दर्शकवृन्द हामी यति बेला म्याग्दी जिल्लाको यो बेनी नगरपालिकामा उपस्थित यो गलेश्वरमा आइपुगेका छौँ खास गरी अझै गलेश्वर यो परिसरभित्र हामी रहिरहेका छौँ गलेश्वर शिवालय क्षेत्र विकास कोषका अहिलेको कार्यवाहक अध्यक्ष भीमनाथ पराजुलीसँग हामी कुराकानी गर्न गइरहेका छौँ नमस्कार धन्यवाद नमस्कार आराम हुनुहुन्छ आराम छु गलेश्वर धाम चाहिँ अवलोकन गर्न यहाँ चाहिँ घुम्न जुन आगन्तुकहरू आउनुहुन्छ पर्यटकहरू आउनुहुन्छ र खास त अझै मुक्तिनाथसम्म पुगेर आउने तर्खर गर्दाखेरि यो गलेश्वरलाई चाहिँ दर्शन नगरी जाँदा आधा जस्तो होला हैन त्यो हिसाबले उहाँहरू आउनुहुन्छ यत्रो चाहिँ अब पर्यटकहरूको तीर्थस्थल गलेश्वर धाम अब यो गलेश्वर धामको व्यवस्थापनको कुराहरू आउँछ हैन यहाँनिर चाहिँ यत्रो एउटा धार्मिक महत्त्व महिमा बोकेको यो गलेश्वर धामलाई साँच्चीकै यहाँ अझै आकर्षक बनाउन अझै प्रचार गर्न आवश्यक छ अवश्य के भन्नुहुन्छ धन्यवाद यसको बडा राम्रो प्रश्न गर्नुभयो यसको व्यवस्थापन किनभने जसरी मानिसको तीनटा अवस्था हुन्छ बाल्य अवस्था जवानी अवस्था वृद्ध अवस्था तर हामीले यसको बाल्य अवस्था अत्यन्त नाजुक थियो है अब यहाँको व्यवस्थापन थिएन जस्तै बेवारसी बच्चा जस्तो यो थियो 2050 सालभन्दा अगाडि राम्रो व्यवस्थापन थिएन यहाँ 50 सालभन्दा अगाडि 35 36 37 38 मन्दिर सानो थियो यो पाँचौँ पटकमा यो आकार लिएको मन्दिरले पहिला सानो ती पत्ता लगाउने बेला दुईटा ढुङ्गा यस्तो राखेर मात्रै देखाइयो त्यसपछि कसैले देख्यो आएर सानो यत्रो अलिकति सानो चाहिँ 4-5 फिटको सानो मन्दिर बनाइदियो अनि मान्छेको आगमन सुरु हुन थाल्यो मानिसहरूले आएर जे पनि गलेश्वर महादेव भन्न लाए भैँसी ब्याउन नसके पनि गलेश्वरलाई सम्झने सुत्केरी हुन नसके पनि गलेश्वरलाई सम्झने हरेक पीडा आपत्ति विपत्ति सङ्कटमा गलेश्वरलाई सम्झेपछि ती सम्पन्न भएका पनि घटनाहरू छन् यहाँ त्यो कुण्डको जल जो मान्छे बच्चा बोल्दैन नि त्यो नबोल्ने बच्चालाई अब त्यो प्रभाव छ गुरु मेरो छोरा बोल्यो ल त्यो कुण्डको जलमा कुण्डको जलले छेपिदियो कि मेरो छोरा बोल्यो भनेर अर्को मान्छे पनि ल यस्तो भएको मेरो छोरालाई पनि त्यस्तै भनेर यस्ता लाइन छन् यहाँ हेर्नुहोस् कुण्डको जल छेपिदिएपछि नबोल्ने पनि बोल्छ केमा छेप्नु शरीरमा छेपिदिने अभिषेक गरिदिने यस कारणले जल खुवाउनु परेन जल खुवाउनु नि पर्छ त्यो कुण्ड देखाएँ मैले त्यो कुण्डको जल पनि पान गर्नुपर्छ र कुण्डको जलले त्यो विश्वासका साथ मान्छे आउँछन् र कतिपयले एकजना ठकुरी मल्लाजको कुनै ठकुरी नाम मैले अहिले बिर्सेँ छोरो हराएको 22 वर्ष भएको र गलेश्वर भगवान गलेश्वर महादेवको मन्दिर बनाइदेऊ छोरो आउँछ भेटिन्छ भनेर कसैले भनिदियो र यो मन्दिर बनाइदिए छोरो भेटियो अब यहाँभन्दा बढी के भन्ने यो इतिहास सत्य घटना यो हो है यसपछि कुन यो अहिले बनेको यो ठुलो मन्दिर होइन सानो त्यसपछि अर्को ढुङ्गाको छानो खरको छानो पनि भयो कुनै बेला ढुङ्गाको छानो पनि भयो ढुङ्गाको गाह्रो पनि भयो अनि कुनै बेला यहाँका चाहिँ अब भनौँ मैले सुनेको थिएँ भीमप्रसाद गौचन जसले चाहिँ अब पञ्चायतकालमा ढुङ्गाले छाएर त्यो प्लास्टरसम्म
ढुङ्गाको गार प्लास्टरसम्म भयो। यसरी गर्दै जाँदाखेरि अब आज चाहिँ पित्तलको छाम 2056 सालमा यसै जिल्लामा जन्मनुभएका मेरा आदरणीय ज्येष्ठ बुबा ज्येष्ठ पिता विद्वान रघुनाथ शर्मा पराजुली मेरै जेठ बुवा, उहाँका 3 भाइ छोरामध्ये ज्येष्ठ छोरा राधाकृष्ण शर्मा पराजुली जो यहाँको अहिले संरक्षक हुनुहुन्छ र उहाँ अहिले काठमाडौँमा शर्मा एन्ड कम्पनी ठुलो उद्योग व्यवसायी र उहाँका छोरा अहिले रमेश शर्मा पराजुली अब त्यहाँको कम्पनीका प्रोप्राइटर हुनुहुन्छ र उहाँ राधाकृष्ण शर्मा पराजुली चाहिँ 2056मा यहीँ जन्मनु भएको हुनाले मेरो जन्म जिल्ला मैले बाउको अनुहार पनि देख्न पाइनँ। म 3 वर्षको हुँदा मेरो बाउ गुमेर जानुभयो। 3 वर्षमा बाउ गुम्या छोरो सम्पत्ति कमाएर महान विशाल सम्पत्ति भएपछि मनलाई पनि विशाल गराएर यहाँ मैले केही गर्छु भनेर आएर उहाँले योभन्दा अगाडिको जुन मन्दिर थियो त्यो मन्दिरको निर्माण उहाँले बसेर आफै बसेर उहाँले निर्माण गराइदिनु भयो। एउटा विराट यज्ञ भयो 2056 सालमा विराट यज्ञ भयो। यज्ञमा चाहिँ यज्ञको चाहिँ जुन आय स्रोत हो त्यसबाट यो हामीले देख्दैछौँ यो भवन बन्यो कि यात्री निवास। त्यही यज्ञको उपज 2056 सालको यज्ञको उहाँ आफै आएर आफै खटेर 1 वर्षसम्म मन्दिर बनाएर अनि यहाँ आएर अनि यो यी धर्मशालाहरू यो धर्मशाला बनाएर यसको उद्घाटन पनि राधाकृष्ण शर्मा पराजुली स्वयंले गर्नुभएको थियो। त्यसपछि यहाँका यसको चाहिँ अब ये रुद्रबहादुर केसी यसै क्षेत्रका पञ्चायतकालदेखिका जाँचबुझ समितिका सदस्य समेत हुनु भइसकेको उहाँ अध्यक्ष हुनुभयो। म उपाध्यक्ष भएँ र हाम्रो चाहिँ एउटा चाहिँ टोली भयो र त्यसले चाहिँ ठाउँ गएर फेरि हामीहरूले चाहिँ यस्तै गरेर तराईतिर गएर तराईका मान्छेहरूलाई पनि प्रभाव पारेर मैले पनि पुराण भन्दै चितवनतिर भैरवातिर जाने त्यहाँका भक्तहरूलाई पुराण भन्दै पुराणबाट प्रभावित यो ठाउँको महत्त्व चिनाएपछि त्यताबाट धेरै मानिसहरू पनि यहाँ एक त पहिला मुक्तिनाथ जङ्गललाई आउँथे नबसिकन जान्थे। गलेश्वरको महिमा सुनेपछि फेरि गलेश्वर आउनु लाए र रुद्रबहादुर केसीको नेतृत्वमा बनेको जुन समिति थियो त्यो समितिले अब अद्यावधि पर्यन्त आजपर्यन्त भनौँ न अब उहाँको देहावसान भएको छ र राधाकृष्ण शर्मा पराजुलीको पनि अहिले यसै वर्ष देहावसान भएको छ बिचरा। अब उहाँले भगवान्ले उहाँलाई शिवलोकै दिनु होला पक्कै पनि र उहाँहरूको र यो समितिले अब सबै यस्तै गरी अब अर्को यज्ञ पनि गरेर हामीले यात्री निवासको बनाइयो होइन। अनि यतापट्टि चाहिँ गएर यो गेटहरू स्वयं दाताहरूले स्वयं स्फूर्त रूपमा यहाँको महत्त्व बुझेर पोखरेली भक्तहरू विशेष गरेर मगर समुदायहरू यसको महत्त्व बुझेर मैले पुराणमा वाचन गर्ने क्रममा पनि यसको क्षेत्रको महत्त्व वाचन उहाँलाई सम्झाउँदै गर्दा उहाँहरू प्रभावित भएर या यसको लागि तन मन धन लगाएर सहयोग गर्नुभयो र सबैको सहयोगबाट यहाँसम्म यो आएको छ अहिलेसम्म। र यो अगाडि पनि पक्कै पनि भगवान् र यो पितलको छानो त अहिले भर्खरै लगभग 2-3 महिना पनि भएको छैन पितलको छानाले पछिल्लो चरणमा यो छाइएको हो। जुन गलेश्वर क्षेत्र विकास कोष भन्ने छ यो हैन यसको स्थापना कहिले भयो? यसको चाहिँ 2056 सालमा यसको विराट यज्ञ भयो। यज्ञबाट यी भवनहरू बन्न सुरु भए। त्यसपछि यसको चाहिँ विधिवत दर्ता लगभग यो 58-59तिर यसको विधिवत दर्ता भयो होला। शिवालय क्षेत्र विकास कोषको नाममा दर्ता भयो होला। त्यो दर्तापछि अब यसलाई चाहिँ विकास गर्ने क्रम जारी रह्यो। चाहिँ यो गलेश्वर क्षेत्र विकास कोष र यो गलेश्वरको जुन यो महिमासँग तपाईँ जुन जोडिनु भएको छ कहिलेदेखि तपाईँ यहाँ सम्बद्ध हुनुभयो? यद्यपि मैले त 26 सालदेखि यहीँ पढेको। संस्कृतमा 26, 27, 28, 29, 30सम्म मैले यहीँ पढेँ। यहाँ चाहिँ धर्मशाला धर्मार्थ बनाएका धर्मशाला थिए। त्यही धर्मशाला विद्यालय बनाएर यहीँ पढेको होइन यहीँकै उपजोमा। त्यसपछि 28 सालतिर नयाँ शिक्षा लागू भएपछि यहाँको त्यो संस्कृत विद्यालयलाई नलगेको भए अहिले कस्तो हुन्थ्यो। एउटा विश्वविद्यालय सायद यहाँ हुन्थ्यो एउटै क्षेत्रमा। तर गलेश्वर निम्न माध्यमिक विद्यालय कहाँ लगेको कसले लग्यो? गलेश्वर निम्न माध्यमिक विद्यालय बनाएर नयाँ शिक्षा लागू भएपछि संस्कृत चाहिँ यहाँ हरायो। अनि त्यो विद्यालय माथि गाउँमा तोरीपानी गाउँमा गलेश्वर निम्न माध्यमिक विद्यालय भनेर माथि गयो र संस्कृतको विद्यालय यहाँ हरायो। म बताउँदैछु अनि हरायो। अब यस्तो चाहिँ भूमिमा संस्कृत शिक्षा त चाहियो नि। त्यसपछि फेरि विद्वान श्रीधराचार्य कुशल दर्शनाचार्य उहाँले संस्कृत भाषाको महत्त्व बुझेर र यस क्षेत्रको महत्त्व बुझेर यसै क्षेत्रमा आएर उहाँले एउटा विराट धान्याचल यज्ञ गराउनु भयो। र धान्याचल यज्ञ लगभग 42-44 सालतिर
धान्याचल यज्ञ गराए। त्यसको उपजमा फेरि यहाँ सयौँ विद्यार्थीले पढ्न थाले। यहाँ एउटा भवन थियो, विद्यालय थियो, लामो विद्यालय थियो जो गत वर्ष भत्कियो। यो ऐतिहासिक भवन थियो यहाँ अगाडिपट्टि। त्यो भवनमा विद्यार्थीहरूले पढ्थे, निःशुल्क खाने, निःशुल्क बस्ने, पढ्ने गर्थे। र त्यसपछि पनि फेरि पनि त्यो त्यहाँ अस्त भयो, त्यो पनि हरायो। त्यो विद्यालय कहाँ छ अहिले? त्यो विद्यालय मैले बताउँदैछु, त्यो त्यसरी हरायो, फेरि तोडियो। बिचमा अस्ताउँदै उदाउँदै गर्दै जाँदाखेरि अब पछिल्लो चोटि अब अहिले हामीहरूले यहाँ लगभग चाहिँ 5 कक्षादेखि लिएर कक्षागत रूपमा बनकालीको काठमाडौँको वाल्मिकी विद्यापीठको चाहिँ बनकालीको संस्कृत पाठशालामा नेपाल सरकारको पाठ्यक्रम अनुसार पढाइ हुने भएको हुनाले अब यहाँ पनि अब यो चाहिँ अहिलेको जमाना अनुसार पाठ्यक्रम अनुसार लानुपर्छ भनेर पहिला यहाँ संस्कृत मात्रै पढाइ हुन्थ्यो भने पछिल्लो चरणमा हामीले यहाँ के गर्यौँ भने अब गणित पनि, अङ्ग्रेजी पनि र अहिले ज्योतिष जो चाहिँ वैज्ञानिक विद्या ज्योतिष र आगामी दिनहरूमा भविष्यमा आयुर्वेदिक शिक्षा पनि दिने भन्ने गरेर हामीले अहिले कक्षा 6 देखि लिएर 6, 7, 8, 9 प्रत्येक वर्ष जिल्ला शिक्षाबाट हामीले स्वीकृति लिएर अहिले 10 कक्षा अहिले सञ्चालित हुँदैछ। अब हामीहरूले यताउता स्रोतहरू जुटाएर अब दरबन्दी मिलेको छैन। दरबन्दी यहाँ संस्कृतको दरबन्दी आएको छैन। यद्यपि संस्कृत माध्यमिक विद्यालय त भएको छ यहाँ अहिले, तर दरबन्दी भएको छैन। दुवै विद्यालय मर्ज भयो। यहाँको एउटा आधारभूत जडभरत प्राथमिक विद्यालय थियो, त्यहाँ पनि विद्यार्थीको सङ्ख्या कमी, यतापट्टि पनि संस्कृत पढ्ने विद्यार्थी दुवै जोडेर अहिले लगभग 5, 7, 8 एकै वर्ष हुन लाग्यो। अब यो मर्ज भएर अहिले 10 कक्षाको पढाइ अहिले यहाँ चलिरहेको छ र आगामी दिनहरूमा हामीले आयुर्वेदिक शिक्षा अनि ज्योतिष शिक्षा त पढाइ लगभग सुरु भएकै छ। अगाडि लगेर यसलाई एउटा आध्यात्मिक केन्द्र, भौतिक त छँदैछ, अब यहाँ ठाउँ छैन, केही गरौँ भने पनि ठाउँ छैन। अब यहाँ अब भौतिक विकास यहाँ चाहिँ बढी सन्त महात्माहरू ल्याएर चेतना जगाउने, धर्म के हो, संस्कृति के हो, संस्कार के हो, गण्डकीको शिला के हो, त्यो शिलामा कुन्नीवाला को हो, यो तत्त्वको बारेमा एउटा आध्यात्मिक चेतना जगाउनु पर्छ। यो चाहिँ पश्चिमाञ्चलमा एउटा आध्यात्मिक चेतना जगाउने केन्द्रका रूपमा यसलाई अब हामीहरूले बढाउने चाहिँ हाम्रो लक्ष्य चाहिँ छ। ठ्याक्कै यो जुन गलेश्वर क्षेत्र विकास कोषको स्थापना 2056मा भयो, हो लगभग 56मा भयो। अनि यो गलेश्वर क्षेत्र विकास कोष जो नामाकरण गरिएको छ, यसमा चाहिँ सुरुवातको चरणदेखि नै तपाईँ पनि यहाँ सम्बद्ध हुनुहुन्छ। म चाहिँ मैले भने 25-26 सालतिरबाट म यहाँ पढ्दै गरेँ, त्यहाँ 8-10 वर्ष यहीँ बसेँ। त्यसपछि म 15-16 वर्ष लगत्तै काशीमा गएँ, बनारसमा गएँ। त्यसपछि फर्केर आएपछि पनि लगभग म 55 सालदेखि जबदेखि मेरो दाजु आएर यहाँ यो मन्दिर निर्माण गर्न सुरु गर्नुभयो आफै बसेर, त्यसपछि म आफै पनि अब उहाँले के भन्नुहुन्थ्यो भने 4-5 जना पण्डितहरूलाई उहाँले के भन्नुहुन्थ्यो भने ल अब यो मान्छेहरूलाई थाहा हुँदैन, मन्दिरमा उता धुपबत्ती गर्ने, उता गर्ने, कालो हुन्छ, मैलो हुन्छ, यात्रीहरूलाई बानी अभ्यास बनाउने के यसरी बत्ती भित्र नबाल्नुहोस्, यो अभ्यास गराउनको लागि 1 वर्षसम्म हामी 5-7 जना यहाँ यात्रीहरूलाई, दर्शनार्थीहरूलाई अभ्यास गराउन, सफा राखौँ है भन्ने अभ्यास गराउन बस्यौँ। त्यसपछि म यहाँ निरन्तर बस्न गरेको त अहिले 10-11 वर्ष भयो। यहाँ निरन्तर बसेको 10-11 वर्ष भयो। गलेश्वर क्षेत्र विकास कोषभित्र चाहिँ के यो एउटा विद्यालय भन्नुभयो अनि एउटा अन्नदान क्षेत्र छ। अन्नदान क्षेत्र एउटा विद्यालय, यसको आङ्गिक रूपमा एउटा गलेश्वर जडभरत सारग्राम गण्डकी संस्कृत माध्यमिक विद्यालय एउटा, अनि अर्को अन्नदान क्षेत्र। अन्नदान क्षेत्र भनेको हाम्रो यो उत्तराखण्डमा अब यसरी निःशुल्क भोजन गराउने ठाउँ छैन। साधु सन्तहरू, हामी नेपालीहरूको बानी के छ भने हामी होटलमा जाने खाने, तर सन्त महात्माहरू होटलमा नखाने पनि आउँछन् धेरै जसो। त उनीहरूलाई यस्तै राम्रा पवित्र ठाउँहरू खोजेका हुन्छन्। एउटा जहाँ अन्नदान क्षेत्र यहाँ खोल्नुपर्छ भन्ने मेरो आफ्नो जागेको मेरो मनमा। र पुलस्त्य र पुलह ऋषिले यहाँ तपस्या गरे हुनाले पुलस्त्य पुलह अन्नदान क्षेत्र मैले राखेको नामाकरण पुलस्त्य पुलह अन्नदान क्षेत्र। किनभने यो क्षेत्रलाई चिनाएको त पहिला त पुलस्त्य पुलह ब्रह्माजीका मानस पुत्र पुलस्त्य पुलहले नै हो। त्यस कारणले यो गलेश्वर त पछि भएको हो। पहिला त पुलस्त्य पुलह आएर तपस्या गरे हैन। त्यसपछि पुलस्त्य पुलह अन्नदान क्षेत्र भनेर 2061 सालमा हामीले स्थापना गऱ्यौँ र यस्तै श्रद्धालु भक्तजनहरूको सहयोगबाट अन्नदान क्षेत्र खडा भयो र आज पनि एक दिन पनि चुलो त्यहाँ निम्दैन। लकडाउनको बेलामा पनि त्यहाँ चुलो कहिल्यै निभेन, किनभने सबै बन्द गरे पनि खानेकुरा त बन्द गराएर भएन।
हुनाले सबै जति पनि भक्तजनहरू हुनुहुन्छ र साधु आत्माहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भोकै बस्न परेन निःशुल्क रूपमा अन्नदान क्षेत्रमा खाना पाए बस्न निःशुल्क त्यहाँ जति ठाउँ छ ठाउँमा निःशुल्क बस्ने निःशुल्क खाने कतिजना बस्न मिल्ने सुविधा छ हामी चाहिँ दुःख सुख कोठाहरू पनि छन् 5-7वटा कोठा छन् अहिले पछि कोठा थप्यौँ हामीहरूले त्यो कोठामा लगभग 100जना मान्छे हामीले अन्नदान क्षेत्रभित्र हलमा र अनि कोठामा गएर सुताउन हामी सक्छौँ अन्नदान क्षेत्रमा र कोही पनि यो क्षेत्रमा आएको अन्ध अपाङ्ग असहाय यो जाति त्यो जाति ऊ जाति यहाँ हुँदैन हामीले विशुद्ध भोकालाई हामीले खाना दिने हो वृद्धा पनि छन् वृद्धाश्रम पनि छ यहाँ ज्येष्ठ नागरिक आश्रम छ अन्नदान क्षेत्र छ एउटा स्कुल अनि अन्नदान क्षेत्र एउटा अन्नदान क्षेत्र एउटा ज्येष्ठ नागरिक आश्रम यी तीनटा त यसको अङ्गमा छन् अहिले यहाँ अनि यसको नेतृत्वको विषयमा र यसको जो अलिकति पेरिफेरीको विषयहरूमा पनि छलफल गरौँ न हजुर अब यसको नेतृत्वको विषयमा अब अहिले अब अध्यक्षको देहावसानपछि म उपाध्यक्ष हो लगभग 67 सालदेखि म 69 सालदेखि म उपाध्यक्ष छु लगभग 9 वर्ष 10 वर्ष भयो होइन त्यसपछि अब अहिले उहाँको देहावसान भयो अहिले कार्यवाहकका रूपमा मैले गरिरहेको छु अब आउला आगामी वर्षमा सायद चाहिँ यहाँ साधारण सभा होला साधारण सभाले अब यहाँको साधारण सभाले यो व्यक्ति हो यस्तो हो यसको आवश्यक छ भनेर महसुस गरेछ भने म बस्छु यहाँ म गर्छु मेरो जीवन काली गण्डकीमै सिरानी लगाएर काली गण्डकीको एउटा थोपा पानी अन्तिम अवस्थामा पिएर मात्रै मेरो प्राण जाने मेरो उद्देश्य हो यदि मैले भनेको हुन्थ्यो भने तर मेरो प्रारब्ध कर्म के छ कहाँ जाने हो मैले भनेर हुँदैन मेरो लेखा कहाँ छ त्यही मलाई पुर्याउँछ तर मेरो निस्वार्थ मेरो चाहिँ के छ भने अन्त्यकालसम्म पनि आफूले सक्दासम्म पनि यसको सेवै गरेर जाने मेरो उद्देश्य छ मेरो विचार छ मलाई यो मेरो मान्छे यो तेरो मान्छे आफ्नो मान्छे बनाई भन्छन् के आफ्नो मान्छे बनाउनुपर्छ कोलाई आफ्नो भन्ने मैले मेरो आफ्नो मान्छे छैन भने कोही पनि छैन छ भने सबै मेरा मान्छे छन् म त्यस्तो धारणाको मान्छे हो त्यस कारणले मेरो आवश्यक मैले यो क्षेत्रमा हामी जस्तो मान्छे चाहिन्छ जो भए पनि र मेरो आवश्यक पर्यो समाजले हो यो चाहिन्छ भन्यो भने म यहाँ सेवा निरन्तरता मेरो अन्त्यकालसम्म पनि मेरो यही नै सेवा गरेर मेरो शरीर जान्छ होइन अब अर्को आउँछ युग समय परिस्थिति अब कस्तो खोजेको छ समाज कहाँ आयो कस्तो भयो होइन कस्तो चाहन्छ यो अध्यात्मलाई ताजा राख्न चाहन्छ कि चाहँदैन होइन यहाँ कस्तोको खाँचो पर्छ त्यसको महसुस गर्यो भने कोही विज्ञ रहेछ यहाँ यो जिल्लामा यो क्षेत्रमा भने उसले हो यसको खाँचो छ है यहाँ भन्ला ठिकै छ समयले नै त भने मलाई चाहिँ रहर त छैन किनभने धेरै वर्ष भयो नि त मैले पनि 16 वर्ष निरन्तर मेरो साधना गर्न पर्यो नि म एउटा ब्राह्मण हो म कमाउँथेँ भने मैले उपसचिव सचिव भएर पड्काइसकेको थिएँ मैले हेर्नुहोस् मेरा साथीहरू सचिव उपसचिव भइसकेका छन् है म पनि हुन्थेँ उनीहरूले भन्छन् त कि भाइ कि त हामीभन्दा तगडा त किन यसरी भुलेर बसिस भन्छन् तर मेरो संसारप्रति मेरो वितृष्ठा छ कसरी धर्मको सेवा गर्ने कसरी यो धर्मलाई अक्षुण्ण राख्ने कसरी यी धरोहरहरूलाई यहाँ कुतत्वको प्रवेश हुन नदिने यसलाई यही रूपमा सधैँभरि यो आध्यात्मिक चेतना रूपमा जगाएर कसरी राख्ने यो बाहिरको भौतिक देखेर मात्रै मानवलाई शान्ति मिल्दैन कुतत्व चाहिँ यहाँ प्रवेश गर्न नदिने अनि नेतृत्व मिलेसम्म मैले आफूले पनि नेतृत्व गर्न चाहन्छु अनि अर्को कुरा फेरि सधैँभरि यसरी बस्ने रहर पनि छैन म पनि एउटा साधक हो त्यो हिसाबमा म पनि आफ्नो तपस्वी रूपमा चाहिँ म हिँड्नुपर्ने छ यी कुराहरू चाहिँ तपाईँले गरिराख्दाखेरि तपाईँ के यहाँ चाहिँ नचाहेको हो कि यहाँ बस्न भन्ने खालको कुराहरू पनि कता कता पैदा हुन्छ ठिक छ धन्यवाद के छ भने मेरा छोरा छन् नाति छन् उनीहरूलाई पनि त्यागिदिएको छु मैले मेरो घर पनि मैले त्यागिदिएको छु मैले सुख पनि त्यागिदिएको छु तर मैले यत्रा वर्ष भयो मैले सेवा गरेको छु नि म अगाडि देखेर होइन गोप्य रूपमा मैले गर्ने सेवा कसरी देखोस् जानोस् स्याबास बनोस् भन्ने उद्देश्य राखेर गरेको छैन कस्तो हो भनेपछि अब मैले त भने मेरो इच्छा किनभने मेरो भाइ दाइ सब चाहिँ बडा चाहिँ आनन्द बसेका चाहिँ मलाई पनि बोलाउँछन् यतै आइज यतै बसौँ भन्छन् लोभ छैन लालचा छैन अध्यक्ष हुन पायो भने पनि हुन पाए हुँदो भन्ने पनि मलाई मतलब छैन मलाई यहाँ म त यहाँको चाहिँ जसरी भए पनि कसरी हेरोस् नहेरोस् यहाँ पहिलो समितिमा नहुनुभन्दा पनि अगाडि म थिएँ यहाँ मैले हेर्थेँ मन्दिरलाई समितिमा हुनुभन्दा अगाडि पनि तपाईँहरू साउनी मेला देख्नुभएको छ नि यहाँ देख्नुहुन्छ नि साउनी मेला चलेको थियो पहिले चल्थ्यो हो साउनी मेला चलाएको अन्नदान क्षेत्रले हो अनि जुन हिसाबले अब नेतृत्व भन्ने कुरो चाहिँ पदमा बसे पनि नबसे पनि म आफ्नो कर्म गर्छु मान्यता गर्छु
जुन पहिला पनि गरेको अब पनि गर्छु मैले मेरो चाहिँ होइन मलाई पदै चाहिन्छ म त के भन्छु म त गुरु हो मलाई गुरु कसैको बन्धनमा बाँधेर भन्दा बरु स्वतन्त्र भएर म आनन्दसँग प्रवचन गर्छु मन्दिर छन् माग छन् जो पनि आउँछ मेरो प्रवचन सुन्यो भने कुकुर पनि अडिन्छ टक्क अडिएर के भन्यो भन्ला जस्तो लाग्छ मलाई है बुझ्नुभयो त्यस कारणले चाहिँ याद सबै मान्छे त त्यस्ता त गँवार त आउँदैनन् छ यो आध्यात्मिक आत्मा पाएन भने त्यसको मन त अर्कै हुन्छ नि त्यस कारणले मेरो उद्देश्य त्यही हो नै त भने म अब अहिले भर्खरै पनि अबै पनि पोखरा काठमाडौँ गएर कसैको सहायता नलिकन 1-2 वर्ष अझै पुरानो भन्यो भने म बस्ने घर आफै बनाउँछु अझै पनि म अब जुन योभन्दा अगाडिको अध्यक्ष रुद्र के भन्नुभयो रुद्रबहादुर केसी रुद्रबहादुर केसी गलेश्वर क्षेत्र विकास कोषको अध्यक्ष हुँदै गर्दा तपाईँ चाहिँ उपाध्यक्ष अनि उपाध्यक्षले चाहिँ रुद्रबहादुर केसीको नेतृत्व सही भएन गैर कानुनी छ भन्ने हिसाबको रूपमा तपाईँले चाहिँ उजुरी हालेको भन्ने कुराहरू आथ्यो यो विषयमा के भन्नुहुन्छ तपाईँ यो कसरी चाहिँ यो कानुन सम्बद्ध भएन मेरो यस्तो म व्यक्तिको लागि मेरो लागि मेरो श्रीमतीको साडी लाउनको लागि मेरो जग्गाको लागि मेरो घडेरीको लागि मैले यसो खोजी गरे होइन यो भगवान् शङ्करको जुन ठाउँ हो यसको चाहिँ जुन एरिया हो त्यो कायम होस् कति थियो यो है किनभने ठाउँमा भएका छन् जस्तै हलेसी महादेवको पनि पुरा बजार चाहिँ कब्जा भएको रहेछ पछि गुठी संस्थानले गएर त्यो गुठी नैमा परिणत गराइदिएछ है पोखराको भलाम क्षेत्र पनि त्यस्तै गरी भएको रहेछ पछि गएर गुठीमै परिणत गराइदिएछ त यहाँ पनि यसको पनि काया कति हो यसको चाहिँ सही छानबिन होस् मैले भन्न खोजेको हो गलेश्वरको बारेमा सत्य र तथ्य छानबिन होस् यसको जग्गा कति थियो हैन यसको जग्गा कति थियो र कति थियो त्यो हुनुपर्ने कि नपर्ने हैन यसैको बारेमा यहाँको सत्य र तथ्यको बारेमा मैले छानबिन गर्न भनेर भनेकै हो जुन हिसाबले चाहिँ तपाईँले उजुरी हाल्नु भएको छ नि यो संस्था चाहिँ एकदमै हैन यहाँभित्र चाहिँ आर्थिक चलखेल भएको छ भन्ने कुराहरू पनि उजुरीमा उल्लेख भएको भन्ने कुरा आएको छ त्यो आर्थिक हिनामिना आर्थिक चलखेल त्यस्तो भएको हो त अब यस्तो छ अब मैले प्रत्यक्ष रूपमा यस्ता कुराहरू मैले भन्न मिल्दैन हैन अब अहिलेको मान्छेले हरेक कुरा तपाईँ देख्नुभएको छ सर्वोच्च अदालतको हाल खबर त्यो अवस्था केले बनाइदियो त्यही अदृश्य चलखेलले बनाएको त हो गरे नि हैन त्यसकारणले देशैभरि आज यो अवस्था छ कुनै पनि ठाउँमा पैसा अगाडि नसारेसम्म केही नहुँदो रहेछ भन्ने कुरा पनि मैले बुझिसकेको छु हैन तर म 1 पैसा कतै दिनेवाला पनि छैन कसैसित गएर झुक्नेवाला पनि छैन कसैको गुलामी पनि म किन गर्ने कसैको खाइया छैन के गरिया छैन हाम्रो त यसको जुन चिज हो यो जुन चिज हो यसको नासो जुन हो त्यो त्यही रूपमा रहिरहोस् कसैले पनि यसलाई गिद्ध दृष्टिले नहेरोस् चलखेल भएको हो के अब त्यो मैले चलखेल भएको भन्नाले अब जस्तै भनौँ न अब मैले जस्तै आर्थिक हिनामी धेरै कुराहरू छन् यहाँ जस्तै यहाँ तल गङ्गाजीमा ग्याबिन लाग्दादेखिका कुराहरू छन् हैन होला नि अब नभइकिन त त्यहाँ मैले चाहिँ त्यो गरिनँ नि त त्यो निवेदन दिएन नि त के भयो होला नि त अब त्यतिकै जानी बुझी प्रत्यक्ष रूपमा देख्ने गरी जान्ने गरी त कसले गर्छ अहिले उपाध्यक्ष भएको संस्थामा त्यही त मैले चाहिँ म त विश्वास पात्र म त पुराण भन्न जाने पुराण भनेर आयो गुरुलाई यहाँ चाहिँ तपाईँ कोरम पुऱ्याउनु पऱ्यो तपाईँ कहिले कहिले त पुराण भन्न अब एउटाले बोला जानु परेन तपाईले आजैबाट 7 दिनको लागि कतै बस्नु पर्यो भने म जानु पर्यो नि त्यहाँ यहाँ बैठकमा सहभागी हुन्न त्यसपछि मलाई अप्ठ्यारो परेको बेला मैले कहिले सकिने गरेर गइसकेँ हुम्ला कहिले आएर पनि गरेँ हुम्ला अब यहाँ पक्कै पनि यस्तो छैन भन्ने पनि मलाई पर्यो होला काम भइरहेको छ राम्रै भएछ भन्ने पनि पर्यो होला यसकारणले मैले सिरिज गर्दै गएँ हुम्ला हैन म पनि सहमत भए हुम्ला हैन यी कुराहरू छुट्टै छन् र मैले चाहिँ अब रुद्रबहादुर केसी र तपाईँको चाहिँ सम्बन्धमा खटपट भएको हो पछिल्लो चोटि के विषयमा यस विषयमा हो कि अब अन्नदान क्षेत्र त मैले भने दाताहरूको सहयोग अनि यस्तै गरी चाहिँ मैले भनिसकेँ यसरी चाहिँ चलेको संस्था हो पछिल्लो चरणमा उहाँले के गर्नुभयो भने 2078 कार्तिक महिनामा हैन 78 कार्तिक त यही हो है 2077 कार्तिक महिनामा म गाउँमा गएको थिएँ हाम्रो अन्नदान क्षेत्रको सचिवलाई यहाँ 2067 सालमा अन्नदान क्षेत्र यसरी चलाउनु भनेर एउटा नियमावली दिएको छ गृह मन्त्रालय अन्तर्गत रहेको सिडिओ साहबले सिग्नेचर गरेर यसरी चाहिँ
संस्थापक सदस्य समेत भएको चाहिँ अहिले चाहिँ त्यहाँ चलाउने नियमावली भनेर हामीलाई दिएको छ। नियमावली पहिला त्यहाँभन्दा मभन्दा अगाडि चन्द्रबहादुर पूर्जा चन्द्रेश गिरी भएर उहाँ अध्यक्ष भएर चलाउनु भएको थियो, एउटा साधु जोगी। उनी बुढा भएपछि ल म बुढो भएँ, तपाईँले यसलाई अगाडि लैजानुहोस् भनेर अन्नदान क्षेत्र मलाई चाहिँ उहाँले सुम्पुनु भएको। म यथार्थ कुरो बोल्नुपर्छ, म झुटो भन्ने मैले जान्दिनँ। म स्पष्टवक्ता मान्छे हो र मैले सबै राम्रै भएछ भन्ने सोचेँ। मैले त्यति चासो पनि लिइनँ। बाहिरै काम गरेँ, यदि गर्ने ल्याउने जुटाउने खुवाउने प्याउने मन्दिरतिर हेर्ने यतैपट्टि लागेँ। प्रशासनतिर मैले हेर्ने कुरा पनि भने सबै सक्षम छन्। तर प्रशासनमा आर्थिक चलखेल भएरै छ। अब होला, अब त्यो मैले चाहिँ यथार्थ रूपमा डाइरेक्ट रूपमा हो भन्न त मैले त आँखाले नदेखिकन मैले चाहिँ त भन्न सक्दिनँ। कारणहरू चाहिँ त्यहाँ छानबिन गर्दाखेरि त्यहाँ पत्ता लाग्ला के गर्ला होइन, अथवा त्यहाँ उजुरी त हाल्नु भएको मैले हालेको 2000 उजुरीमा चाहिँ जुन मन्दिरलाई चाहिँ पित्तलले छाउने सुन्नु पित्तलले छाउने र जुन पम्पिङ वाटर पम्पिङ चाहिँ ल्याएर धारो बनाउने कुराहरू चाहिँ गैर कानुनी छ, यो कानुन सम्बद्ध छैन भनेर पनि तपाईँले उजुरीमा उल्लेख गर्नु भएको भन्ने कुरा आएको छ। यो कसरी यो म बताउँछु। पानी कालीगण्डकीको सभ्यता, कालीगण्डकीको महत्त्व, गण्डकीमा गएर गण्डकीमा जल चढाउने, फुल चढाउने, अर्घ चढाउने, गङ्गाजीलाई ढोक गर्नेको महत्त्व छुट्टै छ। त्यति नजिकै भएको गङ्गाको पानीलाई यहाँ ल्याएर अनि यहाँ दुनियाँलाई यहाँ नुहाएर, अब यहाँ त जस्ताले पनि नुहाउँछ। यहाँ अब यहाँ विकार हुन्छ नि, कुनै कट्टु लगाएर नुहाइने केटाकेटीले नुहाउन सक्छन्, विकार त उत्पन्न हुन्छ नि। यो धार्मिक क्षेत्रमा एउटा यो पनि हुनसक्छ। अर्को कुरो गङ्गाको महत्त्व, जुन नजिकै गङ्गाजी छ, गङ्गाजीमै गएर गङ्गाको चाहिँ जुन महत्त्व प्राप्त हुन्छ, त्यो गङ्गाको जल यहाँ ल्याएर सबै त्यहाँ गङ्गाजी कोही पनि जाने त, फेरि कोही जानेन त गङ्गाको महत्त्व त्यतै हराएर जान्छ। यस कारणले पनि यो गङ्गाजीको जल यहाँ ल्याउनु यो नै होइन। गङ्गाजी नजिक भएको हुनाले ल्याउने भनेर कसले भनेको? यो त अब समितिले भन्यो, रुद्रबहादुर केसी सबै उहाँले पनि मेन प्रस्तावक उहाँ नै हो। समितिले त्यसमा चाहिँ सहयोग गर्यो होइन, गरेको छ। मैले पनि त्यस्तै गरेँ, हामीलाई मैले भनिसकेँ गरेको हुम्ला यो। अनि पछि गएर 108 धारा राख्ने भनियो। पछि एकजना इन्जिनियर आएर के भन्नु, ओहो तपाईँहरूले 108 धारा राख्नु भने कसरी पानीले भ्याउनुहुन्छ र फेरि बिजुलीको त जति पनि मन्दिरको खर्च सबै त्यसमा जान्छ, यो हुन्न भनेर भन्ने भएपछि 11वटा धारा राख्ने भनेर यहाँ 11वटा धारा राख्नु। तै 11 धारालाई पनि नपुग्ने भएको हुनाले ऊ पारी मूल किनेर, पारी जो मूल किनियो त्यो मूल किन्ने बेला पनि त्यो समितिसित पहिला सल्लाह भएर किने त्यो कुरो उठेको होइन। सबै ठिकठाक भएपछि बल्ल त्यो मूलको बारेमा त्यो मूलको चाहिँ पेमेन्ट सायद गरियो होला, त्यो चाहिँ पास गरियो होला, जग्गा पास गरियो होला 6-7 लाखमा है। कतिपय त्यहाँका मान्छेहरूले तपाईँले पहिले भने अब यो मूलको पानी मन्दिरलाई हामीले त्यसै दिन थिएनौँ भन्ने पनि त्यहाँ गएर झगडा पनि भयो। एउटा कुरा यो पम्पिङ चाहिँ ठिक छैन भनेर तपाईँले भन्नु, पछि चाहिँ माइनोट हेरेर कुरो बुझिसकेपछि यो गलत छ भन्नुभयो तपाईँले? भनेकै हो। ठिक छ। अनि मन्दिरको बारेमा बताउँदैछु। पहिलाको मन्दिर पनि ठिकठाक केही पनि भएको थिएन है। मन्दिर छाउनुपर्छ, मन्दिर छाउनुपर्छ, मन्दिर नछाउने भन्ने म जस्ताले मन्दिर नछाउने भन्छु। सुनले पनि छाउन सकिन्छ मन्दिर होइन, एक कुरा। अर्को कुरा, मन्दिरभन्दा अगाडि तर तपाईँले अख्तियारमा हालेको जुन रिट छ नि, त्यहाँ त यो पित्तलले चाहिँ छाउने काम चाहिँ यो गैर कानुनी हुनेछ भनेर तपाईँले उल्लेख गर्नु भएको रहेछ। सुन्नु म बताउँदैछु त, त्यो मन्दिर छाउने त छाउने, तर मन्दिरभन्दा अगाडि मैले देखाएँ गौशाला छैन, गौशाला बनाम बरु। गङ्गाजी जाने बाटो छैन, गङ्गाजी जाने बाटोको त्यो हालत छ, त्यो बनाम। गङ्गाजीमा घाट छैन, पहिला घाट बनाम। यहाँ मन्दिर अहिले केही बिग्रिया छैन, पछि छाए पनि हुन्छ, 2-4 वर्षपछि अब जीर्ण हुँदै जाला। एक दोस्रो कुरा, सिमेन्टको छानामाथि कुनै संसारमा चाहिँ पाताले छाएको छैन कहीँ पनि। अहिले चाहिँ छाएको छ सिमेन्टको छानामाथि, अहिले सिमेन्टको छानामाथि छाएको छ अहिले। अनि यो पनि तपाईँ हुँदाखेरि छाइया छैन अहिले फेरि? अब के गर्नु त, अब मैले त पहिले निर्णय गरिसक्यो, मेरो भित्र असहमत हुँदाहुँदै पनि, किनभने नछाउने भनेर असहमत भएको होइन, छाउने तर अहिले होइन। अहिले रुद्र केसी चाहिँ अहिले नेतृत्वमा हुनुहुन्न, अहिले कार्यवाहक अध्यक्ष तपाईँ नै हुनुहुन्छ। अनि तपाईँले यो गलत हो भनिरहेको मान्छेले फेरि यसलाई किन नरोक्नु भएको त? होइन, यस्तो म एउटाले रोकिनेवाला पनि थिएन है, एउटाले रोकिनेवाला हो त। यो चाहिँ अब होइन, समिति छ नि, सबै समितिको सहमत भएपछि त होइन, म एउटा रोकेर मेरो असहमत हुँदाहुँदै पनि असहमत नै छ होइन। मेरो अहिले भर्खरै छाउने भन्ने होइन, मेरो मन्दिर बिग्रिया भए त हुन्थ्यो, मन्दिर केही पनि भएको थिएन। त्यो मन्दिरलाई तोड्नलाई नै
25 दिनभन्दा बढी लाग्यो हेर्नुहोस्। ओहो, यो त यस्तो कठोर रूपमा बनाइएको रहेछ भनेर पनि त्यो मन्दिर तोड्नेहरूले भने। छाउनुभन्दा बढी 54वटा नागल तोड्नलाई त्यहाँ समय लाग्यो। त्यो मन्दिर फेरि एकपटक बनेको मन्दिरलाई तोड्नु त्यो चाहिँ त्यो सामान्य कुरो होइन फेरि, है। यो हाम्रो संस्कृति संस्कारमा अब ठिक छ, आधा पूजा क्षमा पूजा गरेर त गरिन्छ, तापनि जीर्ण भएकोलाई भत्किन लागेकोलाई त्यही पनि आधा पूजा गरेर मन्दिर केही पनि भएको थिएन। 2-4 वर्षपछि छाउँला। अहिले पहिला यो अरू अङ्ग पहिले बाटो बनाऊँ, गङ्गाई जाने बाटो छैन भन्न खोजेको हो, मन्दिर नछाम भन्न खोजे होइन। अहिले भर्खरै मन्दिर छाउने आवश्यक छैन। यत्रो पैसा मन्दिरमा किन लगाउने, यत्रो पैसा अन्य आवश्यक बाटोमा बनाऊ, घाट बनाऊ, गौशाला बनाऊ, योपट्टि म भनेकै हो। मन्दिर नबनाउने भनेर मेरो कहिले त्यस्तो मन्दिर छाउने कुरामा पनि तपाईँको असहमत थियो अनि पम्पिङ ल्याउने कुरा पनि तपाईँले स्पष्ट पार्नु भएको छ, हैन। अब जुन यो क्षेत्र विकास कोष भित्र पर्ने जुन अन्नदान क्षेत्र छ, यो अन्नदान क्षेत्रको चाहिँ स्थापना मिति चाहिँ फरक रहेको भन्ने कुरा 2057 साल छ अनि 2061 साल छ अनि फेरि 2077 साल छ। यसको स्थापना मितिहरू फरक छन्। यो कसरी यो भयो? यस्तो भयो होला। एउटा कुरा त मलाई साग सिडी साहबले देखाउनु भएको थियो, तपाईँको गलत बिलहरू आछन् भनेर। त्यस्तो सपनामा पनि त्यहाँको चाहिँ दुरुपयोग हामीबाट हुँदैन। र पहिला हामीले के गरेका थियौँ भने गलेश्वर पुलस्ते पुल अन्नदान क्षेत्र भन्ने शीर्षक थियो पहिला। पछि यो समितिले के भन्यो भने म यहाँ समितिमा नहुँदै होइन, पहिला पुलस्ते पुल आश्रम अन्न क्षेत्र नाम राख्नु पाइँदैन, गलेश्वर पहिला राख्नुपर्छ शब्द भनेर गलेश्वर पुलस्ते पुल अन्न क्षेत्र भनेर पछि चाहिँ हामीले पहिला पुलस्ते पुल अन्नदान क्षेत्र भनेर रसिद बनाइएको थियो, है। पछि होइन गलेश्वर पहिला राख्नुपर्छ, पुलस्ते पुल आश्रमको पछि गलेश्वर राख्नुहुन्न भन्ने भएपछि कुरा ठिकै, यो जायज गलेश्वर क्षेत्र हो भनेपछि अनि गलेश्वर पुलस्ते पुल आश्रम अन्न क्षेत्र भनेर यसरी नाम पछि चाहिँ गलेश्वर शब्दलाई यता राखेको शब्दलाई उता लगाएर राख्दाखेरि त्यो बिचमा परेका बिलहरू अब 2 थरी भएको देखिएको होला, होइन। यो चाहिँ यो 2 थरीको बिल जहाँ चाहिँ नि मिति तिथि मिति स्थापना मिति त एउटै हुन्छ नि, नाम फरक भए पनि त्यस्तो छैन। त्यसको यहाँ त्यो जुन बिलहरू गएका छन् त्यसको अधकट्टी यहाँ पक्कै पनि होला, त्यो हामीले पाउनुपर्छ। यहाँ अधकट्टी यहाँ पक्कै पनि यहाँ हुनुपर्छ, त्यसको यहाँ हामीले राखेका छौँ। अनि बल्ल त्यसको ठोस प्रमाण हुन्छ के हो भन्ने कुरा बल्ल यहाँ थाहा हुन्छ। नै त भने त्यो जहाँसम्म लाग्छ त्यो मबाट त्यो भएको छैन। अनेक चलखेल गर्नेहरूले कतैबाट त्यस्तो लगाएर गरेका हुन सक्छन्। 2077 सालदेखि अगाडिको चाहिँ आर्थिक कारोबारलाई चाहिँ लुकाउन खोजिएको भन्ने खालको आरोपहरू छ अन्न क्षेत्रमा। त अन्न क्षेत्रको अध्यक्ष तपाईँ हुनुहुन्छ, त्यो भएको कारणले तपाईँ मार्फत चाहिँ यस्तो भएको छ भन्ने खालको जुन आरोप पनि छ। ठिक छ, त्यो आरोप त त्यो प्रमाण देखाउनु पर्यो नि, प्रमाण हामीले देख्नु पर्यो नि। आरोप लाएर तिथिमिति चाहिँ तलमा होइन, त्यो पनि हामीले हेर्न पर्यो नि। कहिले भुल भएर तिथिमिति त्यो त्यस्तो कसरी भयो त्यस्तो होइन। सचिवहरू अनि यहाँ 5-7वटा 4-5वटा सचिवहरू फेरिए, एकदम कलङ्क आउन सक्छ, त्यस ठिक राख भने छोड्ने हिँड्ने। अन्नदान क्षेत्रमा जुन रसिद काट्ने क्रममा चाहिँ कतिपय रसिदहरूमा त्यहाँ मिति छैन, कतिमा चाहिँ अब कति मिति छैन, कतिमा स्ट्याम्प लागिएको छैन, होइन, स्थापना मितिहरू लेखिएको छैन, अनि कतिमा फेरि कसले चाहिँ दिएको त्यो रकम ती कुराहरू पनि उल्लेख छैन, त्यस्ता रसिदहरू पनि रहेछन्। यस्तो छ, पहिला सन्त हुनुहुन्थ्यो सन्देश गिरी महाराज, होइन। 67 सालदेखि म चाहिँ त्यहाँको अध्यक्ष भएँ, होइन। त्योभन्दा अगाडि अर्को साधु हुनुहुन्थ्यो, उहाँको कार्यकालमा ती कहीँ नाम नभएको कहीँ रकम नभएको त्यस्तो पनि बिल मैले देखेर महाराज यस्तो भयो चाहिँ मैले आँखा नदेखेँ नि भर्न पाउने के लेखिया होला भनेर पनि उहाँले भन्नुहुन्थ्यो। त्यस्ता पनि कोही त्यहाँ परे होलान् है, उहाँको कार्यकालका रसिदहरू पनि परे होलान्। होइन त्यस्तो हुन्छ र? यो बुढो मान्छे उतातिर लगेर जानुभयो, तराईतिर लगेर जानुभयो, पहिला रसिद लगेर जानुभयो, होइन, साधु सन्यासी, अनि गएर लेख्ने बेला उहाँले बुढो मान्छे लेख्न पनि राम्रो नजान्ने लेखिदेऊ भने होलान्। त्यो मेरो एउटा शङ्काको कुरो, त्यस्तो हुनसक्छ। हामीबाट त्यस्तो चाहिँ हुन सक्दैन, हामीबाट त्यस्तो हुन सक्दैन। जुन यो ऐतिहासिक रुखहरू चाहिँ छन् यहाँ उल्टिएर पल्टिएर, यी रुखहरू पनि काट्नको लागि चाहिँ एउटा खालको नियमावली अनुसार एउटा सहमति अनुसार काटिनु पर्ने, होइन। यो रुख चाहिँ ऐतिहासिक र पुराना 100 वर्ष अगाडिका रुखहरू चाहिँ त्यो चाहिँ त्यसरी काटियो, यसरी चाहिँ यो अलिक गलत भयो कि भन्ने कुराहरू आएको छ। कसले काटेको, किन काटेको र के कारणले काटेको? अब त्यो त अब तपाईँले भनिहाल्नुभयो, थाहै पाइसक्नुभयो होला। त्यस्ता रुखहरू ती रुख मात्रै होइनन्, ती ऋषि हुन् तिनीहरू। ऋषि एउटा चाहिँ रुखका रूपमा खडा थिए 300 वर्ष अगाडिबाट त्यहाँ कालीगण्डकीको किनारमा, है।
त्यहाँ साधना गर्ने साधना केन्द्रहरू बनाउने ठाउँहरू थिए तिनीहरू। गङ्गाको किनारमा साधकहरू आएर आनन्द लगाएर जप गरेर बस्न चाहन्छन्, साधनाहरू गर्ने साधकहरू हैन। त्यो ठाउँ छैन यहाँ हाम्रो यहाँ। र ती रुखहरू अब त्यही हो, म पुराण भन्न पर्वतमा गएको थिएँ, पुराण वाचन गर्छु मैले। त्यसपछि यहाँ चाहिँ भदौको 12 गते राति त्यो रुख काटिएछन्। कसले काटेको बताउँदैछु। यहाँको युवा समूह, अब युवा समूहले काट्ने, पुरपरा पनि काट्दै होला, कसैको उस्काहटमा लागेर सायद मेरो अन्दाज हो त्यो। त्यो रुखहरू 2टा रुखहरू राति काटेपछि रुख मात्रै होइन, त्यो गुठीको जग्गामा कसैलाई जानकारी नगराइकन भवन बनेको छ। रुख त राति काटेको, भवन त राति बनाएन होला। तर यहाँका यत्रा सदस्य छन्, समिति छन्, कर्मचारी छन्, कसैले पनि थाहा पाएनौँ भने काटेको क्या। काटेपछि मात्रै मैले खबर पाएँ, ल रुख काट्यो भनेर हाम्रो सचिवले रुख काटे गुरु भनेर खबर गरे। पुराणमा बसेको बेलामा त्यहाँबाट मैले तुरुन्तै, हाम्रो गणेश अधिकारी सिउडी साहब हुनुहुन्थ्यो, सिउडी साहब गलेश्वरमा त्यसरी रुख काटिएछन् समितिलाई जानकारी नगराइकन भनेपछि तुरुन्तै एउटा निवेदन लेखेर पठाउनुहोस् भने भन्नुभयो। म पुराणको मञ्चमा बसेको छु गुरु, के अरे सिउडी साहब, म त आउन सक्दिनँ भन्दाखेरि सिउडी साहबले त्यहाँको चाहिँ उसलाई सचिवलाई लेख्न लगाउनुहोस्, त्यहाँ सदस्य मध्येबाट एउटा सिग्नेचर गरेर पठाउनुहोस् भन्नुभयो। मैले त्यही यहाँ खबर गरेँ त्यहाँ, तर यहाँ त त्यो गएन। उता सूचना नगएपछि म पुराण सिद्धाएर आएर 18-19 गता 22 गतामा आएर मैले ठ्याक्कै मिति बिर्सेँ है, आएर अनि पछि आएर यहाँ आएर अनि चाहिँ भन्दाखेरि अब यहाँ समितिको मान्छे जोडेर अनि पछि गरी के हो त यो, के जायज हो भनेपछि समिति जोडिएर ल यो हामीले चाहिँ जिल्लाले यसको सही छानबिन होस् भनेरै फेरि एउटा चाहिँ पत्र लेखेर हामीले चाहिँ सिडी साहब कार्यालयमा पठाएको हो। त्यसो गर्दाखेरि त्यहाँबाट खास पहल चाहिँ नभएको मैले माने है। नमानेपछि मैले डाइरेक्ट गुठी संस्थानमा फोन गरेँ, गुठी संस्थानको अध्यक्षलाई फोन गरेँ। गुठी संस्थान अनि पर्यटन बोर्ड, त्यसपछि अख्तियार, त्यो त पहिल्यै त्यो त वैशाखको 5 गते नै यो 3 वटा चिठी पठाएको त मैले। तर यो बुटाको बारेमा यहाँ पहल नभए उहाँबाट सिडिओ साहबलाई चाहिँ ल के हो तपाईँ जिल्लाको प्रमुख भएर त्यहाँ यस्तो भएको रहेछ त गुठीको बुट्टाहरू भनेपछि उहाँले बल्ल अघि चासो लिएर वनलाई मगेर आएर नापतौल भएर गयो। यही भइरहेको छ। यही त्यहाँ घर पनि अधुरो छ। अस्ति गुठी संस्थानको अध्यक्ष आउनुभयो, आएर सबै यहाँको गतिविधि सबै हेर्नुभयो। अनि उहाँ युवाहरू नै भेट हुनुभयो, हामीले चाहिँ बनाऊँ भनेर भेटाउनु भयो। उहाँले अब चाहिँ अहिले भर्खरै तपाईँले माग्नुहुन्छ, आमा समूहले माग्ला, अर्को समूहले माग्ला, अर्को समूहले माग्ला, बाँकी रहेको यति खुम्चिँदै बहादुर केसीको जुन नेतृत्वमा चाहिँ यहाँको गुठीको जुन जग्गाहरू यो जुन छ नि, यहाँको जग्गाहरू दुरुपयोग हुने, आर्थिक हिनामिना हुने, यी कुराहरू प्रष्ट भएको थियो। र अब गुठीको जग्गा त अब यत्रो गुठीको जग्गा त अहिले काट्दैन, सबै यहाँ छैन नि त। कहाँ गयो? सबै यहाँ आफ्ना नाममा बनायो नि त गुठीको जग्गा त। तपाईँले कथित संस्था भन्नुभएको छ जुन यो क्षेत्र विकास कोष जो हो, यो महादेव गुठी हो, यो शिवालय गलेश्वर शिवालय गुठी हो। यो गुठी शब्दलाई फालेर कोष शब्द राखिएको रहेछ, गुठीसित सम्बन्ध नगरिकन। त्यस कारणले यो कोष पनि कतिको चाहिँ जायज हो। कोष शब्द, कोषलाई लिएको मैले। तपाईँले कोष शब्दसँग गुठी शब्द किन हटाइयो? गुठी शब्द हटाउनुको कारण के हो हैन? तपाईँ उपाध्यक्ष हुनुहुन्छ, त्यो पहिल्यैदेखि सुरुदेखि तपाईँले यो गुठी हुनुपर्छ भनेर किन नभने? होइन, अब मलाई अब मैले ती सबै अध्ययन गरिनँ, हेरिनँ, पढिनँ पहिला आफ्नै होइन। अब त सबै कुरा चाहिँ थाहा जतिको यत्रो विद्वान हुनुहुन्छ, तपाईँ बोल्दा हिँडिरहेको कुकुर पनि रोकिन सक्छ। अब तपाईँ जतिको मान्छे भइरहेको, उपाध्यक्ष भइरहेको संस्थामा यस्तो पनि हुन्छ। सबै कुरामा ध्यान जान सक्दैन। अब यहाँ पहिलेदेखिको यहाँ चाहिँ यो ज्वरो गाडिएको छ। सबै आजबाट होइन, धेरै यतातिरका जग्गाहरू त्यस्तै छन्, यतातिरकाहरू जग्गाहरू त्यस्तै छन्। अहिले गएर जाँदैन, यो बाटा पनि उँधो चापिँदैछ। यी सबैको निकाय चाहिँ सही यो भगवान्को जुन काया कलेबर हो, यो जस्ताको तस्तै रहनुपर्छ नि त, होइन? भन्नुहोस् त, यो मिचिँदा तपाईँको जग्गा कसैले मिच्यो भने तपाईँलाई एउटा व्यक्तिलाई कस्तो हुन्छ भन्नुहोस् त? त्यस्तै त हो नि, भगवान्को एउटा सही सलामत भूमि कति हो, त्यो चाहिँ जस्ताको तस्तै चाहिँ होस् भनेर मेरो यही नै मेरो चाहिँ अवैध तथा स्वार्थी हरकतहरू जुन गुठी हुनुपर्नेमा कोष राखिएको छ, यो संस्थाबाट भएको छ भनेर पनि उल्लेख गरिएको रहेछ। अब त्यो त पहिला यो सबै गर्ने बेला म सायद यहाँ समितिमा थिइनँ, म पहिला होइन, म त पछि भएको हो। यो म पहिलो समितिमा म भइनँ, 1-2 कार्यकालको समितिमा म भइनँ, यहाँ म भइनँ। त पछि बल्ल मेरा पनि विशेष कारणले नै मलाई यहाँ ल्याइएको होला। ममा अब ती गुणहरू थिए होला, मान्छेहरूलाई गर्ने अनि सबै ल्याउने जुटाउने, यहाँ ती चिजको आवश्यकता पर्थ्यो होइन, मेरो प्रयोग गरियो होला।
म फेरि एकदम सिधा असाध्यै सिधा मान्छे छक्का पन्जा केही पनि नजान्ने यस्तो मान्छे म हो। म एउटा प्रश्न राख्न चाहन्छु यहाँलाई, म यहाँ लेखेर लिएको छु यो प्रश्न, यहाँलाई म पढेर सुनाउन चाहन्छु। जुन गलेश्वर शिवालय क्षेत्र विकास कोषको कोषाध्यक्षको भाइ प्रबन्धक रहेको वित्तीय संस्थामा थुप्रै अवैध रकम रहेको बुझिन आएको छ। तपाईहरूले लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्नु हुँदो रहेनछ, साथै यस संस्थामा लागेका मानिसहरूले अथाह सम्पत्ति जोडेको भन्ने आरोप लगाइरहेको छ। हजुर के हो भन्नु? कोषाध्यक्षको भाइ रे, कोषाध्यक्षको भाइ प्रबन्धक रहेको एउटा वित्तीय संस्थामा अवैध रकमहरू टन्न रहेको भन्ने कुराहरू छ। अवैध कि वैध हो? पहिले यता चाहिँ हाम्रो चाहिँ थियो, यहाँ थियो यो गलेश्वर शिवालयको के अरे हाम्रो यहाँ चाहिँ एउटा सहकारी छ, सहकारीमा हामीले राखेका थियौँ। कति हो के हो त्यो कसरी अवैध भयो? सुन्नु पहिला यहाँ के थियो भन्नुहुन्छ भने यहाँ पहिला यहाँ खगराज पोखरेल भन्नुहुन्थ्यो, अन्नदान क्षेत्रको उपाध्यक्ष हुनुहुन्थ्यो है। अब यथार्थ बोल्नुपर्छ, अब चाहिँ उहाँ पनि बितेर जानुभयो गत वर्ष होइन, त उहाँले चाहिँ अब एउटा ढिकुरी पस्न पऱ्यो गुरु, अन्न क्षेत्र पनि एउटा ढिकुरी पसिदियोस् भनेर एउटा त्यहाँको संस्थाको मान्छेले भनेपछि ढिकुरी पसिदियोस् भनेपछि हुन्छ त ढिकुरी पसिदियो होला, अब तपाईँ पनि उपाध्यक्ष हुनुहुन्छ के अरे त्यसैको पनि हुनुहुन्छ के अरे भनेर ढिकुरी पसेर होइन त्यो सापट्टि रूपमा मैले त्यहाँ देखाउँदै ढिकुरी पसेर अनि ढिकुरी पछि हामीले ढिकुरी हाम्रो अन्तिम पालो हामीले बुझेर त्यहाँ रहेपछि यहाँको ब्याज दर कम भयो। कम भएपछि केही महिना अब कोषाध्यक्षको भाइको चाहिँ दरबाङ पश्चिम दरबाङमा लगेर राखेको कति 12-14 लाख कति छ, केही महिना भयो त्यहाँ लगेर यहाँ चाहिँ कम ब्याज आउने, त्यहाँ केही 11% ब्याज आउँछ त्यहाँ राखौँ कि भनेर समितिको सल्लाह गरेर अनि पछि लगेर राखेको वस्तु हो। यहाँ चाहिँ कोषाध्यक्ष हो कि के चाहिँ तपाईँकै नजिकको निकटतम शिष्यहरूलाई राखिएको भन्ने कुराहरू आएको छ? विद्यालयको गुरु विद्यार्थीले त्यही खान्छन्, जबकि विद्यार्थीहरूलाई वृद्धहरूलाई यहाँबाट जहिलेसम्म अर्को व्यवस्था हुन तहिलेबाट यहाँ खुवाउनु पर्ने हो। यहाँ त गर्ने काम मैले गरिरहेको छु, त्यहाँ विद्यार्थीहरूलाई खुवाउने काम अनि पछि गएर वृद्धहरूलाई खुवाउने काम, केही समयपछि वृद्धहरूलाई यहाँ सिधा दिने गरियो होला, योभन्दा अगाडि नै दिन्थ्यो है। त्यो अन्नदान क्षेत्रले खुवाएर आएको छ अहिलेसम्म यथार्थ रूपमा। अनि धेरै यथार्थ कुराहरू त मैले त्यहाँ दिएकै छैन अझै पनि। के होला भन्नुहोस्? यहाँ अन्नदान क्षेत्रमा अन्नदान क्षेत्रका बिलहरू अन्नदान क्षेत्रले अनि आफूले चाहिँ किनेका बिलहरू यतातिर ल्याएर अनि यहाँबाट चाहिँ अब जेठनारीको आश्रममा त्यो बिलहरूलाई प्रयोग गरेर अनि हामीलाई फोटोको बिलहरू राखिएको छ। हामीसित छन् फोटोकपी। कसले राखेको त? यहाँबाट भएको नि पहिला रुद्र केसीको। अब त्यही त होला नि होइन, यस्ता कुराहरू त बाहिर त ल्याएको छैन। अझ भन्नुहोस् न, अब तपाईँ र रुद्र केसीको जुन तालमेल बिग्रिँदाखेरि यत्रो गलेश्वर शिवालय कोष होइन विकास क्षेत्र कोष यो त हिनामिना हुने भयो। तपाईँहरूको व्यक्तिगत कारण केही पनि हुँदैन। के हुन्छ यहाँ र के बस्छ यसलाई भन्नुहोस् त? पूजा चलेको छ, पूजा अर्कोलाई आरोप लाउने, अर्कोलाई आरोप। कुन आरोप? त्यही त छानबिन, सत्य तथ्य छानबिन भने के हो त नि? कसको आरोप सत्य हो? फेरि तपाईँलाई पनि छानबिन गर्नुपर्छ। अरे म त खुसी छु नि त, म त एकदम खुसी छु। म मजाले गर्दा हुन्छ, मलाई सबै कुरा बिहोर्न तयार छु म त। अवैध संस्था भनेर तपाईँले भन्दै गर्दा त्यही अवैध संस्थाको फेरि अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ। त्यही त म अध्यक्ष भइसकेको छैन नि, मैले भने नि म यहाँ कुर्सीमा सोध्नुहोस् यहाँ म यो कुर्सीमा अहिले बस्ने भएको छैन। तपाईँले नयाँ कुर्सी ल्याएर त्यो पुरानो कुर्सी फालेको भन्ने कुरा सुन्नु है, नयाँ कुर्सी होइन, मैले अहिले कुर्सीको बारेमा मैले भने म त्यस्तो कुर्सी बस्ने इच्छा हुन्न मलाई। त्यस्ताको भेटीले किनेको कुर्सीमा बस्ने, त्यस्ताले किनेको सोफा फेरि बनाउन मलाई मन लाग्दैन। बुझ्नुभयो? त्यहाँ सामान्य कुर्सीमा बस्छु म सामान्य कुर्सी यहीँको सामान्य व्यक्तिले बस्ने गएर कुर्सी लगाएर राखेको छु मैले त्यहाँ। सामान्य यस्तै कुर्सी? सामान्य कुर्सी होइन, त्यहाँ गएर हेर्नुहोस् न, यहीँ भित्र भएका कुर्सीहरू मध्येमा एउटा सामान्य कुर्सी लगाएर राखेको छु मैले त्यहाँको ठाउँमा। यो कुर्सीलाई लग्जरी कुर्सी तपाईँले फाल्नु? पुस्तकालय फालेको कसले? त्यही त गलत छ। पुस्तकालय गुल्टायो भने यी चाहिँ यी अपराधी हुन्, पापी हुन्, ती कथित अपराधी हुन् गुल्टा भन्ने यता राखेर मैले त्यो कुर्सी लगाएर त्यहाँ यो राख, यसलाई लगाएर उता राख, या पुस्तकालयमा राख, या कतै राख, म यहाँ बस्छु भने सबै मेरो मनका कुरा म यसमा मैले खोल्छु। मैले तपाईँले यहाँको स्थानीय बासिन्दाहरूलाई जातीय रूपमा समेट्न नसकेको जातीय आक्षेपहरू लागिएको भन्ने कुराहरू पनि आइरहेको छ। सुने त्यो अध्यक्ष रुद्रबहादुर केसीज्यूले नै
अन्न क्षेत्रप्रति उहाँले आक्रमण गर्न थाल्नुभयो। उतातिर पनि अब लगभग पैसा 1.5 करोड छ। अब यहाँ उहाँले भनेको सचिव यसपालि भएन, अर्को सचिव आयो। योभन्दा अगाडिका 2 सचिव उहाँकै उसबाट राखिएका सचिवहरू चाहिँ अन्न क्षेत्रमा पनि ठिकै छ अनि अनि पछि अहिलेको सचिव चाहिँ त्यो होइन। अहिलेको सचिवले अब ती सबै बिल पनि दिन मानेन होइन। अब त्यो नियमावली पनि त्यहाँ छैन भनिदियो, दिएन होइन। भनेपछि अब त्यहाँ त अब चाहिँ हिललाई त अब त्यहाँ त निकाल्न अब त्यहाँ त अनि यी सूर्य भगवान् गलेश्वर साक्षी छन्। अब यो कुरा ठिक भन्नुभयो। कुनै पनि यहाँ किन मगरको चाहिँ बढी देन छ यहाँ भने मगरलाई कहिले केही भन्छ होइन। तपाईँले मगरलाई लेडालेडीहरू भनेर तपाईँले त्यो टेक्स्ट गरेको भन्ने स्क्रिनसट हामीलाई आएको छ। ठिक हो, यही कुरो हो। यो कुरो पहिल्यै भएको कुरो हो। यहाँ सुन्नु, यहाँ 2 वर्ष अगाडि हिँडेर बसेका थिए। यहाँनिर त मगरहरूको ठुलो देन रहेछ। हजुरहरूले फेरि मगरहरूलाई अपमान गरेको भन्ने कुरा आएको छ कि? ठिक हो, त्यही हो। अब मैले यहाँ बसेर अध्यक्षज्यूले के भन्नुभयो दुवाले भने मसित होइन, एकजना महिलासित काठमाडौँ गयो बेला भीमनाथले त तिमीहरूलाई लिँडा लिँडिनी कोही पनि चाहिन्छ यस्तो उस्तो भने नि भनेर उहाँले भन्नुभएको छ। उहाँ तपाईँले भने हो? सुन्नु न, म बताउँदैछु। त्यहाँबाट यो प्रमाण दिन्छु नि मैले। त्यहाँबाट भन्नुभएको छ उहाँले काठमाडौँ गयो भने एकजनाका महिलासित उनी आएर यहाँ भनिन्छन्। अनि म यसो जाँदाखेरि सबै ऊ गर्छ, त्यो जामा पहिलेको जस्तो चासो पनि छैन, बोली पनि छैन। किन यस्तो बा भने आशिका भन्ने छिन् एउटी यहाँ। उनले चाहिँ गुरु यस्तो यस्तो भन्नुभयो हजुरले भनेर यहाँ यस्तो छन्। प्रमाण के छ अरे भन्दाखेरि माधव रेग्मीले सुनेको हो अरे भनेर उहाँले भन्दाखेरि माधव रेग्मीले सुनेको तपाईँले भनेको प्रमाण भनेर यहाँ मैले थाहा पाएँ। अनि पछि यहाँ सभा बस्यो र माधवजी पनि यहीँ आए बेला, अध्यक्ष पनि यहीँ भएर मैले उहाँबाट लिँडालिनी भनेर भनेको तपाईँले सुन्नुभयो? उहाँले त तपाईँले सुन्नुभएको त प्रमाण दिनुभएको छ नि अध्यक्षले त भन्दाखेरि उहाँले कहाँ हो यो मन नसुनेको कुरा, म गर्न गएको कुरा म गर्दिनँ, यो नभएको कुरा गर्नुहुन्छ भनेर उहाँले ठाडै अस्वीकार गरिदिनु भयो। त्यो भन्दै नभनेको कुरा, नभनेको कुरा मैले भनेको कुरा त भने भन्छु नि मैले त, भनेकै होइन। टेक्स्ट कहाँबाट आयो त? जुन टेक्स्ट छ नि, म्यासेज छ नि, जुन त्यहाँनिर लेडालेडी भनेको त यहीँबाट उठाएको कुरो हो क्या। यो 2 वर्ष त्यो यो साधारण सभा हुनुभन्दा यहाँको पहिलो जुन साधारण सभा हो नि यसभन्दा अगाडिको, त्योभन्दा अगाडि यहीँ बसेर कुराकानी चलिरहेको थियो। त्यहाँबाट अध्यक्षले यही कुरो गत वर्ष भीमनाथले यसो भन्थ्यो भनेर यिनीहरूसित मेरो फुट पारेपछि सबैसित फुट पारेर यति मात्रै होइन, तपाईँले अरू पनि उतापट्टि अब 2टी महिला ऊ त्यहाँ ज्येष्ठ नागरिक आश्रमको 2टी महिलालाई फेरि 2टा वृद्धाश्रममा बस्ने महिलालाई फेरि के भनिदिनु भएको छ भने तिमीहरूलाई यहाँबाट निकाल्ने भनेको छ भीमनाथले भनेर 3 महिनालाई भनिदिनु भएको छ। यतातिर गएर तिमीहरूलाई लिने भनेको छ यतातिर भनिदिनु भएको छ। त्यो हुँदै नभएका गर्दै नगरेका कुराहरू, बोल्दै नबोलेका कुरा म झुटो बोल्छु। शिवजी भगवान्, हामी त धर्मदेखि डर लाग्छ, पापदेखि डर लाग्छ। त्यस्ता चाहिँ नबोलेका कुरा पनि बोले कसैले भन्छ बोले हो भनिदिन्थेँ मैले। तपाईँले त्यागको कुरा गर्नुहुन्छ अनि लोभ लालच र मोह चाहिँ देखि टाढा हुनुपर्छ। मैले चाहिँ बोलेरै पनि अब म बस्ने घर बनाउन सक्छु, पोखरा काठमाडौँ गएँ भने भन्नुभएको छ। यत्रो त्याग भएको, यत्रो चाहिँ तपस्वी मान्छेले चाहिँ व्यक्तिगत सम्पत्ति जोडेको, आर्थिक हिनामिना गरेको भन्ने तपाईँलाई पनि आरोप छ। व्यक्तिगत सम्पत्ति मैले कहाँ जोडेको छु र? मेरो घरै रहेछ कतै, मेरो घर चाहिँ यो घर जहाँ बसिरहेको छु म, कसैले दान गरेर दिएको मलाई। मेरो त्याग देखेर, अन्न क्षेत्रप्रतिको यसो त्यो समर्पण भाव देखेर कसैले सानो जग्गामा घर बनाएर मलाई गुरु तपाईँ यहाँ बस्नुहोस् भनेर दिएको छ। बसिन्जेल बस्छु, बसिसकेपछि मेरो त घर होइन, जो बस्छ अन्न क्षेत्रको सेवा गरे त्यही बस्छ भने मेरो के देखियो एउटा भन्नुहोस् त। यहाँ ब्राह्मणवाद हाबी छ र अन्य जातिलाई चाहिँ यहाँ चाहिँ बाइपास गर्न खोजिरहेको छ भन्ने कुरा। सबै यो वायातहरू यसको मूल्याङ्कन मान्छेले नगर्ला, भगवान् गणेश्वरले गर्दै राख्नु भएको छ, गर्नुहुन्छ। यी भन्दै नभनेको कुरा हो। त्यहाँ हाम्रो त्यहाँ अन्नक्षेत्रमा पनि मगर्नीहरू पनि त्यहाँ पनि सेवा गरेर बसेका छन्। यहाँ जुन तपाईँले जुन वृद्धाश्रम अन्नदान क्षेत्रमा खाना खुवाउने काम, वृद्धाश्रममा वृद्धावृद्धीहरू बस्ने काम त हो नि होइन। अब यहाँनिर चाहिँ जातीय छुवाछुट भएको प्रष्ट रूपमा आएको छ, के हो यो? कस्तो जातीय छुवाछुत? जुन दलित वर्गका मान्छेहरू चाहिँ आएर त्यहाँ बस्ने वातावरण छैन नि। किन छैन? दलितलाई भनेर अब यस्तो हो नि त, तपाईँ बस्नुभयो, तपाईँ एउटा वृद्ध हो, एउटा दलित वृद्ध छ, तपाईँको पनि म चाहिँ कसैले छोयो खान्न भन्ने अधिकार छैन।
अधिकारको कुरा होइन नि त। सुन्नुहोस् न, अब दलित बस्नको लागि छुट्टै अर्को भवन बनाइया छ यहाँ त। सुन्नु हो, दलित बस्नको लागि यो आजभन्दा धेरै अगाडि तल उनीहरूलाई भवन पनि बनाइयो। उनीहरू किन बनाउने, एकै ठाउँमा किन नराखेको? म चाहिँ अब तपाईँ यत्रो बुझ्ने मान्छे भएको। सुन्नु मेरो कुरा सुन्नु न पहिला, त्यसपछि त्यहाँ भवन बन्यो। म एउटाले भनेर हुन्छ? तपाईँको अधिकारमा मैले तँले बसेर खानुपर्छ भने मिल्छ? मैले हो, जति पनि आउँछन् त्यहाँ बसेर खाएका छन्, टेबलमा बसेर नै खाएका छन्, बाहिर बसेनले बाहिर बसेर नै खाएका छन्, टेबलमा बसेर खाएका छन्। कसले भन्छ त्यहाँ चाहिँ खाना दिएन? हाम्रो काम त खाना दिने हो, बस्ने काम त ज्येष्ठ नागरिकले दिने हो। ज्येष्ठ नागरिकमा कोही पनि होइन, एउटा सामान्य व्यक्ति हो। ज्येष्ठ नागरिकमा मेरो चाहिँ हुन त सदस्य हो भनेर यहाँ राखेको छ, तर मलाई कहिल्यै बैठकमा नै त्यहाँ बोलाउन्नन्। त्यस कारणले खुवाउने खाना दिने नागरिकको अध्यक्ष को हो? रुद्रबहादुर नै हुनुहुन्थ्यो। ज्येष्ठ नागरिकको अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो। तपाईँ अन्नदानको अध्यक्ष? म अन्नदान अध्यक्ष। अनि शिक्षाको अहिले चाहिँ पछिल्लो चरणमा संस्कृत पनि त्यहाँ मर्ज भएको हुनाले, संस्कृतको मर्ज भएको हुनाले संस्कृतको गुरु चाहिन्छ यहाँ भनेर मलाई मेरो इच्छाले होइन, आवश्यकताले त्यहाँका व्यक्तिहरूले तपाईँ अध्यक्ष भइदिनु व्यवस्थापन समिति भनेर गत फाउन अब 1 वर्ष नै भएको छैन मलाई अध्यक्ष म चाहिँ भएको त्यहाँ विद्यालय व्यवस्थापन समितिको। किन विद्यार्थीले पनि त्यहीँ खाने, त्यहीँ खाएपछि गुरुहरूलाई पनि यहाँ बस्ने ठाउँ छैन। गुरुहरूलाई जुन त्यहाँ जहाँनिर अहिले वृद्ध बसिरहेछन्, वृद्धाश्रम छ, जहाँनिर चाहिँ अहिले अन्नदान छ, त्यहाँनिर चाहिँ आफ्नो जातको आफ्नो ठाउँमा बस्नु पऱ्यो नि भन्नुभएको छ एकजनाले। त्यो खालको त्यो सुन्नुहोस्, मैले आफूले सोधिरहेको छु त्यहाँ कि त्यहाँ तपाईँले गाईको पूजा गर्दै हुनुहुन्थ्यो। त्यो समयमा म एकजना दिदीसँग कुराकानी गर्दै थिएँ। त्यो समयमा चाहिँ यहाँ जातीय रूपमा चाहिँ सबै जाति बस्छन् कि के छ भनेर सोध्दै गर्दाखेरि दलितहरू दमाई कामी सार्की यहाँ छैनन्, उनीहरू बस्नको लागि तल छ, खाना चाहिँ आयो भने खान्छन्, उनीहरू बस्नको लागि चाहिँ तल छ भन्नुभएको छ। अनि मैले चाहिँ उहाँलाई के प्रतिक्रिया राखेँ भन्दा सबै जाति यहाँ चाहिँ बस्ने वातावरण किन भएन भनेर सोद्धाखेरि आफ्नो जातको आफ्नो ठाउँमा बस्नु पऱ्यो नि त भनेर उहाँले भन्नुभएको छ। यस्तो खालको विचार सुन्नु यस्तो खालको विचार यहाँ भित्र बस्नेको खोपडीमा चाहिँ हामीले उब्जाइदियौँ भने अथवा उनीहरूलाई परिवर्तनकारी विचार चाहिँ हामीले होइन उब्जाइदिएनौँ भने, सुन्नुहोस्, धर्म संस्कार भित्रमै यस्तो भइदियो भने सुन्नुहोस्, म यस्तो मान्छे हो। हजुर हो, त्यहाँ तलतिर एकजना दलित छन्, दोकान खोलेर बसिया छन्, के नाम हो, मिरा उसको श्रीमती सायद नाम हो। अस्ति यहाँ कोखो दुख्यो भनेर आए, मैले घरबाट पानी लगेर दिएँ। अनि उनको खोल यहाँ मजाले मसल गरिदिएर फुफा गरिदिएँ, मसल गरिदिएँ। गएर म तपाईँलाई सोधाइदिएँ, मैले भर्खर गएर म त्यस्तो खालको मान्छे कुनै दलित जोसुकै होस् दयनीय अवस्था देखेपछि मलाई दया लाग्छ। आऊ खाऊ, यो खाने ठाउँ हो, यहाँ बस्ने ठाउँ छैन, यहाँ कर्मचारी मात्रै 2-4 जना भएको कोठामा कर्मचारी बसिया छन्। आऊ खाऊ, हामी बोकेर खान दिन्छौँ, बस्ने ठाउँ यहाँ छैन। जसलाई पनि दलित होस् गैर दलित होस् बस्ने ठाउँ छैन, खाने ठाउँ हो, खाऊ है। अनि पछि गएर आएका यात्रीहरू यहाँ बस्छन्, ती दलितहरू पनि एक रात बस्न पाऊँ भने पनि त्यहाँ बसेर सुतेका छन्, सुतेर जान्छन् होइन। अरू मैले के गर्ने त? छुवाछुत भयो नि। कसरी भयो? यहाँ त भने नि त तपाईँ मेरो अगाडि भन्नु पऱ्यो नि। तपाईँको अगाडि नै भन्नुहुन्छ उहाँ? मेरो अगाडि भनाउनुहोस् कसले हो त्यो सुवाद भन्नुभएको छ। मलाई मेरो अगाडि भन्नु पऱ्यो नि त। फेरि जो जात हो उनीहरू आफ्नो ठाउँमा बस्छ। हो, यही त फुट बनाइयो नि, यही त यहाँ फुट पार्ला यसो बनाएको छ उसो बनाएको छ भनेर यिनीहरूबाट मलाई अलग्याउन यो फुट गराउन खोजियो नि त। होइन, तपाईँको प्रतिद्वन्दी को हो? मेरो प्रतिद्वन्दी कोही पनि छैन यहाँ, कुनै यहाँ कोही पनि मैले देखाएको छ प्रतिद्वन्दी। अहिले मेरो प्रतिद्वन्दी कोही पनि छैन, मेरो छैन प्रतिद्वन्दी, कोही पनि छैन मेरो प्रतिद्वन्दी अहिले यहाँ। तपाईँले कुर्सीलाई न्याकेको भन्ने? न्याक्या छैन, न्याक्या होइन। यहीँका कर्मचारीहरूले भन्न सक्छन् त्यो कुरो है, यिनीहरूले कुरा लगाएर सम्बन्धित व्यक्तिले भन्न सक्छ, न त त्यस्तो किन न्याक्ने? कुर्सीले के गरेको छ? यहाँको कर्मचारी पनि तपाईँदेखि रुष्ट हो? त्यो मलाई जान्दिनँ मैले। यहाँका बस्तीका मान्छेहरू नै रुष्ट भएको? को बस्तीका मान्छे? जुन अब मगर होइन, त्यो मसित मैले त्यस्तो पाउन्न। 1-2 जना कोही त्यस्ता मेरो त्यसै गरी उहाँले फुट बनाउन खोजेका कोही होलान्, मबाट त्यस्तो छैन है। उहाँले मेरो अगाडि तैँले यसो गरी हामीलाई यो दुःख लाग्यो, यो तँबाट यस्तो दुःख भने उहाँले मेरो अगाडि भन्नुपर्छ है। मबाट तैँले गरेका यी के अब हामीप्रति तैँले गरेका यिनी हाम्रा चाहिँ असह्य छन् भने उहाँले मेरो अगाडि भन्नु पऱ्यो नि। यो धार्मिक कुरा जुन अलिकति शास्त्रीय कुरा गर्न चाहन्छु। हाम्रो आफ्नो मूल्य र मान्यता, आफ्नै आस्थाहरू हुन्छन्। यो धर्म संस्कार, यो संस्कृतिभित्र चाहिँ विभिन्न पूजापाठ गर्ने यी विषयवस्तुहरू रहन्छन् होइन। अब हिजो चाहिँ
तपाईँ श्राद्ध गर्न गएको श्राद्ध गर्दैछु श्रद्धा गरेर अनि म फर्किएर तपाईँसँग इन्टरभ्यू गर्छु भन्नुभएको थियो अनि फेरि फर्किसके पछाडि फेरि तपाईँ देव कार्य अर्थात् पूजा गर्न जानुभयो यो एउटै त्यो श्राद्ध गरेको मान्छेले फेरि देव कार्य गर्न मिल्छ स्नान गरेपछि के गर्न हुँदैन आओ देव कार्य गऱ्यो बेलुकी आफ्नो पूजा नै गर्नुपर्छ श्राद्ध गरेपछि स्नान गर्यो स्नान गरेपछि फेरि शास्त्रमा छ के को नहुनु के भन्छ शास्त्र के भन्ने शास्त्रले चाहिँ त्यस्तै मलामी गइयो मलामी गएर नै आएर पूजा गर्न पाइँदैन तर स्नान गर पहिला स्नान गर स्नान गरेपछि अनि फेरि पवित्र कपडा लगाएर पूजा गर्न मिल्छ अरू घर गर्न मिल्छ आफ्नो घर सधैँ गरिन्छ यसो गरिन्छ मलामी जानु पऱ्यो कसैको कोही सुत्केरासित सोइएको हुन्छ छोइन पऱ्यो होइन तर घर आयो नुहायो नुहाइँदै गरेपछि त्यस्ता अप्ठ्यारो परेको कामहरू कोही पनि छैन यहाँ गरिदिने मान्छे छैन अप्ठ्यारो फुर्काउनु परेन एउटा कथा दन्ते कथा मैले सुनेको थिएँ त्यो कथामा चाहिँ एकजना मान्छेलाई जङ्गलतिर चाहिँ पूजापाठ गर्नको लागि त्यहाँको राक्षसहरूले मार्न खोजे तर उसको चाहिँ औँला चाहिँ खोटी भएको कारणले मारिएन भन्ने चाहिँ कुरा आएको छ होइन त्यो दन्तकथामा यो यसको विषय लामो छ त्यस्तै जस्तै अब कुनै खोट भएको कुनै केही अपरेसन भएको कुनै होइन त्यस्तै भनौँ न शारीरिक खोट भएको मान्छेले पूजापाठ गर्न हुँदैन भन्ने कुरा आएको छ तर तपाईँ आफै अपरेसन गरेको मान्छे हो तपाईँले पूजा गर्नुहुन्छ भन्ने कुरा आएको छ मैले अपरेसन गरेँ भने कसले भन्यो ती कुराहरू आएको थियो त्यो भन्ने कुरा मेरो अगाडि भन्नु पऱ्यो नि सुन्नुभयो यहीँ भन्नु पऱ्यो मेरो अगाडि के अपरेसन गरेको त्यो हो भने हो भन्नुहोस् होइन भने हाइड्रोसिलको अपरेसन नगर्ने हजुर गत वर्ष बेनीमा गएर हाइड्रोसिलको अपरेसन गरे हो के को नहुनु नबोलाऊ मलाई बोलाऊ भने आएन गरे कसैले कर लाएको छैन मैले होइन कसैले बोलाउँछ भने गएर गर्नुहुन्छ कसले होइन हुन्न भन्छ न कसैले बोलाउँछ मलाई बोलायो भने पनि कहीँ जाँदिनँ कसैले बोलाउँछ भने श्रद्धापूर्वक बोलाउँछ भने गएर त्यसो काम गरिदिने हर्निया हाइड्रोसिलको अपरेसन गरेको मान्छेले चाहिँ देव कार्य गर्न हुँदैन त्यो मान्छेलाई यहाँ ल्याउनु क्वेसन त्यस्तै ल्याउनु त्यो चाहिँ शास्त्र के भन्छ शास्त्रले के भने के त्यस्तो कुरा गर्दैन शास्त्रले भन्दैन त्यस्ता कुराहरू शास्त्रले त्यो भन्दैन मैले 18 पुराण भनेको यहाँ 65 सालमा 1 वर्षसम्म त्यसैले मैले कुनै पनि पुराण 18 पुराणमा मैले त्यस्ता कुरा भेटिनँ मैले मलाई अचम्म लाग्छ तपाईँ सँग मेरो पहिलो भेट तपाईँको जुन महिमाका कुरा यहाँ गलेश्वरको विकास र अहिलेसम्मको स्थिति होइन यी कुराहरू तपाईँको अनुभव अनि तपाईँले सानैदेखि यहीँ पढेको अनि तपाईँ विदेश गएर पनि अब बनारसमा गएर त्यत्रा पढेको होइन सँगै आफ्नो दुःख सुखका बातहरू मार्नु भएको छ यहाँको यो सबै इतिहास तपाईँलाई थाहा छ होइन तपाईँले नेतृत्व पनि गर्नुभएको छ अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ होइन ठिक छ तपाईँले चाहिँ काम तपाईँले पद चाहिएन मलाई काम गर्न पाए हुन्छ मैले सेवा गर्न पाए हुन्छ भनेर तपाईँ भनिराख्नु भएको छ अब यत्रो राम्रो मान्छेसँग चाहिँ मान्छेहरू किन रुष्ट भएर अब खै त्यो उनी जान्नुपर्छ भन्नुहोस् न तपाईँ किन मलाई थाहा छैन मलाई थाहा भयो त भन्ने थिएँ गरे नि तपाईँको केही न केही त होला खोजी गरेको मेरो लागि होइन मैले यही क्षेत्रको लागि खोजी गरेको हो जे खोजी गरेँ बुट्टा काट्नुहुन्न भनेर भन्नु के गलत हो होइन बुट्टा काट्ने अपराधीलाई बचाउनु के सही हो होइन अन्तिम चरणमा गएर आखिरमा गएर यही बुटाबाट पनि धेरै कुराहरू सिर्जना भएको जस्तो मलाई लाग्यो अब कसैले बचाउन खोजे होलान् कसैले के गर्न खोजे होलान् होइन म चाहिँ यसको चाहिँ मैले चाहिँ बुझ्दा म रहँदासम्म मैले होइन मैले सकिनँ भने त सकिनँ मैले सकेसम्म त यस क्षेत्रमा मन परि हुन दिँदिनँ भएन कि होइन जबकि सिडिओ कार्यालय पठाऊ भन्दा यहाँ पठाइएन तपाईँ यहाँ सिडिओ आएर अस्ति एउटा के मिटिङमा साइन नगरेको तपाईँ चाहिँ यो कार्यवाहक अध्यक्ष भए पनि यहाँ तपाईँको खासमा केही चल्दैन भनेर सिडिओ गएको भन्ने कुराहरू भन्नुभयो भनेपछि के हो यहाँ चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ निर्णय पुस्तिकामा अब सिडिओ साहबले बोलाएर केही निर्णय पनि गौशाला बनाउने यस्तै यस्तै केही निर्णयहरू मन्दिरमा केही थपगड गर्नुपर्ने मन्दिर व्यवस्थापन सम्बन्धी केही गर्नु थियो त्यही सिडिओ साहब आउनुभयो र होइन उहाँ त चाहिँ त अब उहाँले चाहिँ उजुर दिनुभएको छ त्यस कारणले उहाँले चाहिँ उहाँकै अध्यक्षतामा अर्कैमा उठाउनुहोस् उहीँकै अध्यक्षता भए पनि कार्यवाहक अर्कैमा उठाउनुहोस् यो निर्णय पुस्तिकामा नगराउनुहोस् अर्कैमा होइन अर्कैमा चाहिँ खातामा चाहिँ उठाएर गर्नुभएको यथार्थ कुरो त्यही हो म त्यस कारणले मैले पहिले भनेको छु नि म चाहिँ मलाई कुर्सीमा बस्नुहोस् भनेर पहिले पनि भने हुन् म अहिले बस्दिनँ
यो छानबिन भएर निर्णय भइसकेपछि भन्नुभएको अहिले बस्दैन भन्नुभएको रहेछ। तर यहाँ के भने छ, यहाँ के आएको छ भने कुरा, अन्नदान क्षेत्र सञ्चालन नियमावलीको परिच्छेद 4 दफा 12 अनुसार 51 जनाको साधारण सभा नै नगरी तपाईँ अध्यक्ष बन्नुभएको छ। यस्तो हो, ठिक हो, यो सत्य कुरा हो यो। किनभने सन्त परम्परा पहिले साधुले चलाएको आश्रम हो। साधु जोगी नै आएर खान्छन्। त्यो साधुले चलाएको आश्रम हो, चल्दै आएको थियो र यसैले राम्रो इमान्दार मान्छे राख्ने चलाउने गर्नुपर्ने थियो। र यहाँ हाम्रो अध्यक्षले के भन्नुभयो भने एउटै संस्था हो, अब मौखिक क्या, अब त्यहाँको हिसाब किताब पनि वर्ष दिनमा यतैको साधारण सभा नगरिकन तपाईँ अध्यक्ष होइन, साधारण सभा भएरै अध्यक्ष भएको पहिला त होइन, पहिला भएको। त्यसपछि विशेष कारण भयो होलान्, अब कहिले समिति सचिवहरू फेरिरहने होइन, अब मान्छे भनेका मान्छे नपाइने बेला हो साधारण सभा चाहिँ भएको छैन, अहिलेसम्म भएको छैन, भएर म बसेको हो, साधारण सभा भएको छैन। अब यो चाहिँ कतिको कानुन सम्बद्ध ठिक छ, त्यो नभए पनि त्यसलाई पनि त्यसको पनि छानबिन गर्न आउला नि मान्छे आउन्, तर त्यसको नेतृत्व आओस्, त्यसलाई मैले बुझाउँछु। ल मलाई के गर्नुपर्छ मलाई गर, र अब मैले साधारण सभा नगरेकोमा यहाँ तपाईँले यसमा यो गल्ती स्वीकार हुन्छ? स्वीकार्छु, मैले गल्ती स्वीकार्छु। साधारण सभा मैले गराइनँ। किन गराइनँ भने चाहिँ मैले नजानेर होला। यो चाहिँ के हुन्छ भने यो प्रशासनसम्म त्यति ज्ञान चाहिँ नहुने भएको हुनाले पनि मैले साधारण सभा मैले नगराएको हुँला र फेरि वर्षै पछि यतैको साधारण सभामा हिसाब किताब बुझाउने भन्ने मौखिक सहमति अनुसार वर्षै पछिको यताको साधारण सभामा एडिट गराएर हिसाब किताब यता बुझाइराखेको अवस्था हो। तपाईँको जुन यहाँ यो जुन वेद विद्याश्रम छ नि स्कुल, यो विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई फरक व्यवहार गरिन्छ भन्ने कुरा आएको छ। त्यहाँ चाहिँ फरक व्यवहार गरेका छैन। के कसो फरक भएर भन्नुहोस् तपाईँले? जस्तै रुद्रबहादुर केसीको पालामा बाहिरबाट जस्तै रामेछाप अनि मुगु लगायतका अन्य टाढा अरू जिल्लाहरूबाट चाहिँ ल्याइएको विद्यार्थी 2 जना विद्यार्थी हुन्। हजुर, उनीहरूलाई फरक व्यवहार किन गरिन्छ? उनीहरूले गरेका छैन, कसै पनि विद्यार्थी फरक व्यवहार गरेका छैन। गुरु प्रधानाचार्य गुरु त्यही हुनुहुन्छ, सबै विद्यार्थी त्यही छन्, गुरु त्यही छन्, बसेका छन्, खाएका छन्। मैले गाली गर्छु, तिमीहरू यहाँ बसेपछि कहिले यहाँका काम पनि गर्नुपर्छ। सामान्य छुट्टीका दिनमा हाम्रो चाहिँ परम्परा गौ सेवाको नजिकै गएर घाँस काट्नुपर्छ, सक्नेले नसक्ने पनि सक्नेले घाँस काट्नुपर्छ। नजिकै भएको दाउराहरू काटेर फालेकाहरू यसो ल्याएर यहाँ नजिकै भएको राखिदिनुपर्छ भनेर काम लगाउँछु मैले। कहिले लाउँछु काम मैले, तर सक्नेलाई। तर तिनीहरू उहाँ ल्याइएका हुन्, तिनै केही एउटा हेमराज भन्ने एउटा 1-2 जना अध्यक्षजीले लिएर आउनुभएको थियो माथिबाट। तिनै विद्यार्थीलाई केहीले उकासेर अब यहाँ हाम्रो प्राचार्य यहाँ छन्, कोषाध्यक्ष भन्नुभयो नि, उहाँबाट पनि यथार्थ कुरो थाहा पाउनु होला पछि। किनभने विद्यार्थीलाई उकासेर केही भन्न लगाइएर त्यस्तो गरेको अवस्था हो। नै त अहिले यो जुन यो त एउटा धर्मको सेवा गर्ने, यो चाहिँ एउटा संस्कृतिको जगेर्ना गर्ने यो थलो हो। यहाँ चाहिँ धर्मगुरुलाई चेला वा चेलीले हैन शरीरमा तेल धस्न पर्ने, सेवाको नाममा शरीर मालिस गरिदिन पर्ने, अनि यो खालको व्यवहार त मन्द समागमको रूपमा चाहिँ लिन्छ हैन। यो चाहिँ यहाँ हुन्छ भन्ने कुरा आएको छ हैन। यो के हो यो? अब यी साधु सन्त समाजहरू पनि छन् यहाँ, उनीहरूकोमा के हुन्छ त्यो मैले चाहिँ त्यसको चासो लिने कुरो भएन हैन। साधुहरू छन्, उनका चेला चेली प्रशस्तै छन्। साधु अब यहाँ बस्नुहुन्न, मन्द सेक्सुअल ह्यारेसमेन्ट भएको यो सेक्सुअल यो भनौँ न यो क्रियाकलाप भएको रूपमा चाहिँ लिन्छ होला। त्यो चाहिँ मलाई थाहा छैन, त्यो मलाई अरू थाहा छैन। तर यहाँ चेला चेली प्रशस्तै छन्, सन्यासीहरू पनि छन्। हामी त सन्यासी होइन हैन। उनीहरूमा के छ कसो छ? तपाईँ यहाँको नेतृत्वकर्ता हुनुहुन्छ, तपाईँलाई थाहा हुन्छ? कसो थाहा हुन्छ? अब कसैले राति चाहिँ गरेको कुरा नै मलाई थाहा हुन्छ, कसैले भनौँ होइन। यो कुरा आएको छ, अब आयो होला नि त, कसैले त्यस्तो कुरा भन्यो होला नि। अब जे विरोध गर्नुपर्छ जे पनि गर्न सकिन्छ नि। अब यही छन् नि यहाँ कुराहरू, विरोध गर्ने जे पनि गर्छ नि, जे पनि भन्छ नि। यो मन्द सहवास त्यो थाहा छैन मलाई त, कोसँग भएको त मलाई थाहा छैन। थाहा भए म डराउँदिनँ, म भन्छु हो पक्का यो हो भन्छु मैले। तर यहाँ साधु सन्यासीहरू बढी बस्छन् यहाँ है। यद्यपि वृद्धाश्रममा गृहस्थीहरू बस्नुपर्नेमा साधुहरू बस्छन्। अब साधुहरूका चेलाचेली प्रशस्तै छन्, अनि साधु पनि हुनुहुन्छ, यता कता आउनुहुन्छ, पहिले आउनुहुन्थ्यो। अब अरू मलाई त्यस सम्बन्धमा मलाई थाहा छैन। एकजना पहिलेदेखि यही कलेश्वर परिसरमा घुम्दै डुल्दै बस्दै आएको जुन मनकुमारी के नाम गरेको एकजना दलित हुनुहुन्छ अरे, उहाँको नाममा चाहिँ अलिकति ब्याङ्क ब्यालेन्स पनि छ, अरूले दिएको सहयोग
होइन ती भन्ने कुराहरू आएको छ। उनलाई फरक व्यवहार गरिन्छ, अनुदानभित्र चाहिँ भित्र बसेर खान दिइन्न भन्ने कुरा छ। के हो? शिवगिरी लाठी हो। हजुर, ल उहाँलाई चाहिँ भित्र प्रवेश गराइँदैन, उहाँलाई होइन फरक व्यवहार गरिन्छ भन्ने कुरा छ। गरिया छैन, गरिया त्यहाँको आउनु, त्यो खाने बेला दिने बेला आउनु न, हेर्नु न। त्यही यो ठाउँभित्र हल छ, सबै खाने बेला घन्टी लाग्छ, सबै जान्छन्, बस्छन्, खान्छन्। कोही अबेला आउँछन्, गाली गरिन्छ, यसरी तिमीलाई कुरेर बसिन्न, समयमा आऊ खान भनिन्छ होइन। कसैलाई पनि पक्षपात छैन। बरु एउटा वाल थियो त्यहाँ, यहाँ त्यो शङ्का गरे यो वाल हामीलाई भनेर लाइएको भनेर यिनैहरूले केही कसैले कुरा मैले सुन्न आयो क्या। यता वाल छ, एउटा वाल, यहाँदेखि उता अरू बसेर खान्थे विद्यार्थीहरू, यहाँदेखि उता अरू बसेर खान्थे। यो वाल त हामीलाई लाइएको भनेर यिनैहरूले चाहिँ कुरा गरेपछि मैले वाल फालिदिएँ होइन है। अहिले यहाँ जुन यो गलेश्वर यो शिवालय, यो जुन गलेश्वर महादेवको यो परिसरमा काम गर्ने एकजना कर्मचारी, उनले चाहिँ एउटा अवैध रूपमा चाहिँ एउटा बच्चा जन्मेको। कसको? यहाँ काम गर्ने एकजना महिलाको, आजभन्दा केही समय अगाडि 12-15 वर्ष अगाडि। अनि त्यो उहाँलाई चाहिँ तपाईँले सुनपानी हालेर चोखाइदिनु भयो। उनको बाउको हो भन्ने कुरा चाहिँ नखुलिकन भन्ने कुरा के हो? यहाँ त्रिविक्रम भन्ने एकछिन एकजना, अब उनको दाइ भाइ मध्येबाट एउटी छेत्रिनी हुन्, उजेली भन्ने, उनीमा गर्भाधान भएछ। अब उनी गरिबिनी भइछन्, बच्चा जन्मिएछ। बच्चा जन्मिएपछि न बाउले स्याहारे न आमाले स्याहारे, कोही पनि भएन होइन। अब आमा त त्यही थियो, उसको आमा पनि एकछिन त्यही अन्नछेदै खुवाएको छ, त्यहीँ छैन अझै पनि उजेलीको आमा है। उनी अन्नछेत्रभित्रै बस्नेपछि चाहिँ अन्त त्यहीँ बस्थिन्, जेठनागभित्रै बस्थिन्, मासु पनि खाने, रिनी पनि खाने, दुनियाँ पनि खाने, त्यस्तै हामी दियो। र बाहिर चाहिँ गएर राखेको त्यसरी राखेको फेरि त्यस्तोलाई आफ्नो घरमा सेवा सुसो गराउनु लागि पनि राखेको विशेष गरेर होइन। त्यहाँबाट त्यसरी चाहिँ सुत्केरी भएर बाहिर बसेर कसैले त्यो उपेक्षा गर्नुहुन्छ सुत्केरी नानीलाई, उसले कसरी छुनुहुन्न। आखिर बाउले मेरो छोरी भने स्वीकार गर्यो होइन। उसैको बाउको सुवेदी हो, सुवेदी छोरीको नाम लेखाएको छ अहिले गएर होइन। बाउ मऱ्यो, मरेपछि उसको बाउ मरेपछि उसले मलाई सोध्न आए, मैले के गर्ने गुरु, मरे उनी के गर्ने, छोरी यो हो यी भनेपछि तिमीले क्रिया त अब छोडिथ्यौ, तिमीले छोडेको नि होइन, बेला बेलामा आएर पैसा पनि दिएर जान्थ्यो होइन। अनि पछि गएर छोरी जन्मिसकेकी छ, त्यहाँबाट तिम्रो बच्चा जुन अवैध सम्बन्ध चाहिँ जुन कोसँग रहेको? मलाई यहाँका एकजना यहीँ राघुवाडामा बस्ने एकजना, उनी मरेर गए, बाहुन हुन्, उनीसित भएको, उनी छेत्री हो कि के हुन्, उनी बाहुन हुन्। त्यो भएको हो भने मैले सुनेको मैले है, त थाहा छैन मलाई सुनेको। त्यसपछि त्यो चाहिँ कुना परेर कसैले उपेक्षा गरेपछि किन त्यसो गर्नुहुन्छ, यो पनि मान्छे हो नि, यसलाई यसै गरी छोड्नुहुन्छ भनेर लाएर म गएर त्यसलाई बाहिर निकाल्ने काम गरेको। अनि त्यो महिला यहाँ यो मन्दिर परिसरभित्र काम गर्ने एउटा स्टाफ भएको हिसाबले उनको अवस्था के छ? अनि होइन अहिले उनी चाहिँ कुन अवस्थामा छिन्? अब अहिले यहीँ कतै बस्छिन्, यतै काम गरेकी छिन्। के गरेर खान्छ, कसो गर्छ? यो मन्दिर परिसरभित्र उनलाई अवसर सिर्जना गर्ने कुरा यस्तो पहिले जेठनागरीमा बस्थिन्, उहाँहरूले राख्नु भएको थियो, उहाँहरूले निकाल्नु भएको, मलाई थाहा छैन त्यो। उहाँलाई चाहिँ तपाईँले फेरि बुझ्नु पऱ्यो नि तपाईँले होइन। अब यहीँ देखिन्छ, सधैँ देखिन्छ, नमस्ते भन्छन्, देखिन्छ नि गर्छन्, खान पाए आएर अब उसको छोरीले त्यहाँ आएर कहिले कहिले आएर खाना खान्छ, हामीले नखाऊ भन्दैन, जोसुकै आउँछ होइन, हामी नखाऊ भने होइन। काम गरिन्छ त्यहाँ अन्य काम गरेको, भाँडामान्ने काम गरेको, हामी तलबमा दिएर राखेर काम गराएको। अनि जेठनागरीमा बस्थिन्, पछि जेठनागरीमा त्यस्तै काम भए चाहिँ यहाँबाट के कसो भएर यतैबाट निकालिदिएको, हामीले निकालेको त होइन। अनुदानको जुन रसिद हो त्यहाँ कैफत छ भन्ने कुरा छ होइन। मैले हेर्नुपर्छ त्यसलाई, मलाई विश्वास लाग्दैन, मैले एकचोटि हेर्नुपर्छ त्यसलाई। म जे पनि बिगाउन तयार छु, कसरी भयो, कोबाट भयो, मबाट भयो कि सचिवबाट भयो कि होइन, त्यो प्रष्ट त्यो नदेखेसम्म यदि हो भने यहाँ त्यसको चाहिँ एउटा 14,000को बिलमा म कहाँ थियो होइन, 14,000 लेखिएको छ त्यहाँ, गलेश्वर लेखेको छ, त्यसपछि त्यो नाममा के, अनि मिति लेखिएको छैन, कसले दिएको भनिन्छ छैन, स्ट्याम्प छ, अनि त्यो दर्ता पनि छैन, प्यान नम्बर पनि छैन, के पनि छैन, सचिवको नाम छैन, सिग्नेचर पनि छैन हो। अब यहाँ यस्तो हुनसक्छ, अब हाम्रो अब त्यो चाहिँ कसैले चाहिँ त्यहाँबाट त्यो रसिद अब बाहिर राखेर कोही पनि आउनसक्छ, हामी म नहुँदा, सचिव नहुँदा, त्यहाँको कुनै पनि स्टाफलाई भान्सेलाई कोही आएर केही सहयोग गर्न चाह्यो भने यसरी चाहिँ लेखेर यो रसिद दिनु है भनेर हामीले छोडिन्छ बाहिर।
कहिले जानु पर्दैन हामी पनि आउँछन् ल दिनुहोस् भन्छन् भनेपछि त अब कोही न कोही त्यहाँ हुनु पऱ्यो सचिव पनि कहिले काममा गएको हुनसक्छ म पनि नहुन सक्छु त्यस्तो बेला त्यहाँ अब काम गर्ने परिचारिकाहरू जो पनि छन् उनलाई पनि हामीले विश्वासले कोही आयो भने ल यसरी यहाँ यसरी लेखेर दिनु है भनेर हामीले छोडेर गइन्छ त्यसरी भएको हो कि यो त अलिक गैर जिम्मेवार कसरी होइन कसरी भएको हो त्यो पनि सचिवको जिम्मेवारीको हो त्यो रसिदहरू सबै होइन सचिवको जिम्मेवारी हो कसको सिग्नेचर छ त्यहाँ लेखा परीक्षण कहिले सार्वजनिक गर्ने हाम्रो त्यो जुन अब छ नि अनुदान अब हामीले अब यो विविध कारणले गर्दाखेरि कति भयो त्यो सार्वजनिक नगरी लेखा परीक्षण त अब होइन अहिलेसम्मको त भइरहेको छ गत वर्षसम्मको त यहाँ बुझाइसकेको हामीले यस वर्षको यही कारण यी घटना घटे छानबिन के अरे चाहिँ त्यो अब चाहिँ नक्कली चाहिँ कृत्य गराएको चाहिँ नियमावली हामीलाई दिइयो असली नियमावली लुकाइयो अनि अब संस्थाको सदस्यको नामहरू पनि परिवर्तन गराइएको छ त्यहाँ प्रस्तावना पनि फरक छ क ख ग घ बुधा पनि सबै फरक आफ्ना मनोगणनाले लेखेर त्यस्तो चाहिँ नियमावली हामीलाई दिएपछि अनि पछि त त्यहाँनिर त के हो त हामी त चाहिँ सिधा मान्छे होइन नियमावली यहाँनिर अब यही कुराहरू बुझ्दाखेरि पूर्व अध्यक्षको पनि केही कैफत होला यसरी बुझिन्छ अनि तपाईँले नै अब अख्तियारमा त्यो खालको रित हालिसक्नु भएको छ होइन अनि तपाईँको पनि यहाँनिर कैफत देखियो त्यो रसिदहरू यताउति स्थापना नीति त्यही त मैले भने नि त कैफत मलाई जानकारी बिल्कुलै याद छैन मैले त्यो चाहिँ हेर्न पाउनुपर्छ र त्यो यहाँ त्यहाँ लेखेर दिएछ भने तल्लो कपी होला यहाँ त्यो कपी हामी यहाँ हेर्नुपर्छ अनि यदि गलत हो भने जे पनि म भोग्न तयार छु म जहाँसम्म लाग्छ मलाई त्यो मबाट भएको छैन कसैले गल्ती कसैले रसिद ससिद त्यहाँबाट त्यस्तै किसिमको विद्यार्थीहरू मैले भने नि विद्यार्थीहरू प्रयोग गरेर विद्यार्थी दिने त्यहाँ रुद्री गर्न बस्छन् होइन विद्यार्थीहरू प्रयोग गरेर त्यो रसिद लिएर आइज भनेर यसरी विद्यार्थी मार्फत रसिद लगेर अनि गएर त्यहाँ यसरी चाहिँ घुमाउन नि सक्छन् त्यो मैले नहेरिकन मैले चाहिँ यसै भन्न सक्छु तर त्यो यदि मबाट त्यो गल्ती भएको चाहिँ पनि म त्यसको बारेमा जे बिहोर्नुपर्छ भोग्नुपर्छ म भोग्छु म यहाँ तपाईँले राजनीति पनि गरेको भन्ने कुरा छ कि कसरी तपाईँ काङ्ग्रेस निकटको हुनुहुन्छ अरे के हो यो अब कहीँ हेर्नु न कतै गएर जिल्लामा गएर मेरो नाम कतै सक्रिय सदस्यमा छ कि केमा छ कि र मैले बुझ्नुहोस् न म त पहिला यो जिल्लाको सनातन धर्म सेवा समितिको अध्यक्ष थिएँ 42 सालतिर यो जिल्लाको अध्यक्ष थिएँ त्यसपछि विश्व हिन्दू महासङ्घको यो जिल्लाको अध्यक्ष भएँ यी सबै अरूलाई पन्छाउँदै अहिले पनि तपाईँ भन्थे म अब यी भार चाहिँ बोक्दिनँ यो सनातन धर्म सेवा समितिको अध्यक्ष पनि मैले पन्छाइदिएँ विद्युत परिषदको अध्यक्ष भए त्यो पनि पन्छाइदिएँ अनि विश्व हिन्दू महासङ्घको जिल्लाको अध्यक्ष भए भने सोध्नु मैले कसलाई दिएँ ल तपाईँ चलाउनुहोस् अब मैले पन्छाइदिएँ सबै फाल्दैमा आएको छु या कोही यो संसार पहिला थिएन पछि रहन्न मलाई कोही रहर छैन इच्छा छैन बस यसो आवश्यकता छ भने म मजाले चलाउँछु धार्मिक विधिबाट चलाउँछु धार्मिक विधिबाट यस्ता होइन म फेरि धार्मिक विधिबाट चलाउँछु जुन छ नि यो वेद विद्याश्रम यहाँ चाहिँ दलित पनि छन् नि त कतिजना 5-7 जना होलान् तपाईँ गएर हेर्नु नाम हेर्नु न गएर सोध्नुहोस् न गएर अनि आएर त्यही खाऊ प्रत्येक त्यहाँ पाक्दाखेरि ल खाऊ खाना खाऊ विद्यार्थीहरूलाई खुवाएको छ खाना हामीले नि शुल्क खुवाएको छ विद्यार्थीहरूलाई जबकि यताबाट बिहोर्नु पर्नेमा हामीले खुवाएको छ त्यसलाई विद्यार्थीहरूलाई धन्यवाद चढ्ने छ र भन्नुपर्नेमा वृद्ध वृद्धाहरूलाई अहिलेको वर्षमा त त्यहाँ अन्नबाणी योभन्दा अगाडि सबै अन्न क्षेत्रले खुवाएको छ वृद्ध वृद्धाहरूलाई एउटा कुरा छ नि यो पुलस्त्य होइन जुन पुलाश्रम त्यसको रसिद पनि यहीँबाट उठाइरहेछ भन्छ कि यस्तो आरोप पनि आएको छ तपाईँलाई त्यो पुलस्त्य पुला आश्रम अन्न क्षेत्र भनेको त मैले भने त नाम त यहाँको रह्यो गलेश्वर पुलस्त्य पुला आश्रम त्यहाँ माथि जान पर्दैन त्यसलाई दर्शन यताबाट ठोक्दै हुन्छ त्यहाँ जान पर्दैन यहाँ गरेपछि यहाँ दिएपछि जानु चढ्छ यस्ता चाहिँ कुरा गर्नेलाई जो हो यसका भगवान् गलेश्वरले निर्णय गर्नुहुन्छ यी कल्पना नगरेका कुरा भन्नुभयो तपाईँले है यस्तो नै कहीँ हुन्छ असहयोग भयो प्रशासनबाट पनि संस्था चाहिँ गलत प्रक्रियाबाट चलिरहेको छ भन्ने कुरा चाहिँ बुझिन आएको भन्ने कुरा हो यो के हो होइन अब त्यो त चाहिँ अब भइपरि काम त गर्न पऱ्यो नि यहाँ भइपरि आउने काम रोकेर कसैले गरेर म हेरेर बसेँ नि मन्दिरमा एउटा सामान चाहियो किन्न परेन पैसा चाहिएन होइन त्यस कारण यी भइपरि आउने मुख्य ठुल्ठुला कामहरूमा अहिले हुन्न म विधिवत कार्यवाहक विधिवत हुन्छु अहिले कुर्सीमा बस्दिनँ विधिवत बस्छु भनेर मैले यहाँ भनेकै हो यहाँ तर पनि कहिले बस्ने अब त्यही त अब जहिले चाहिँ निर्णय गर्ला तपाईँ गर्नुहोस् भन्ला म बस्नु त भने छैन तपाईँको नाममा मुद्दा मामिला छ कि छैन मेरो नाममा पनि दिएको छ पछिल्लो चरण तपाईँको नाममा पनि यहाँ मुद्दा आएको छ भनेर मैले थाहा पाएको छानबिन भइरहेको छ ज्येष्ठ नागरिकको हिसाब किताबको खबर के छ त्यो मलाई थाहा छैन नि त ज्येष्ठ नागरिकको चाहिँ अब म समितिमा त यो जुन यो गलेश्वर शिवालय क्षेत्र विकास कोष भनेको यसको छाता सङ्गठन रहेछ यहाँ यसको चाहिँ त्यो छुट्टै दर्ता छ
ज्येष्ठ नागरिक आश्रम छुट्टै दर्ता छ, ज्येष्ठ नागरिक छुट्टै दर्ता छ। जबकि अन्नदान क्षेत्रलाई सुन्नु, अन्नदान क्षेत्रलाई पनि अन्नदान क्षेत्र पनि छुट्टै बनाउन खोज्नुभएको हो। यही कारणले यस्तै खचपच हुन थालेपछि भाइहरूले समिति भाइहरूले के भने मेरो त उद्देश्य के थियो भने यहाँ कुनै पनि संस्था यसैको छातामा बस्नुपर्छ, यसैको नियन्त्रणमा हुनुपर्छ, यसैले खर्च गर्नुपर्छ, अझ त्यो कोष पनि ल्याएर यहीँ अन्नस्थको यहीँ गाभेर एउटै चलाम भनेर अध्यक्षले राखेको। उहाँले हुन्न मान्नु भएन। नमानेपछि हामीलाई एक दिन पानीको पाइप माग्न गएँ, खानेपानीमा पाइप खानु गएपछि गुरु संस्था दर्ताको चाहिँ ल्याउनुहोस्। दर्ता भएको छैन अनुदान क्षेत्र त, ओहो दर्ता नभए त यस्तो हुँदो रहेछ भन्ने यहाँ कुरा गरेपछि दर्ता गराउनु त सरल तहले क्या। अब दर्ता गर्नु पर्दो रहेछ भन्ने यो विवाद होला भन्ने भएन होइन। तर भने हुन्छ त नि दर्ता गरौँ भनेर सरल तरिकाले दर्ता गर्नपट्टि लागि होइन। आखिर दर्ता गर्न चाहिँ अब यहाँ पनि सिडिओलाई चाहिँ सिडिओ साहब कहाँ पनि चाहिँ यसलाई दर्ता नदिनु भनेर यहाँ पत्र गयो कि के हो है, रोकिदिनु भयो उमाकान्त अधिकारी। अनि यहाँको भन्नुहुन्थ्यो बेलबहादुर हाम्रो वडा अध्यक्षले पनि मगानी सिफारिस नदिनु भने आएको छ भने भन्नुहुन्थ्यो। यहीँ पनि आएर सभामै भन्नुभएको छ उहाँले होइन। रोकिएपछि हामीले चाहेको त होइन, यस्तै हुनुभन्दा बरु चाहिँ त्यो ज्येष्ठ नागरिक आश्रम दर्ता भयो। दर्ता भएपछि हाम्रो पनि दर्ता भएर गएर के भयो त नि, दर्ता छुट्टै भयो भनेदेखि त यहीँका मान्छेले चलाउने भन्ने कुरा, यहीँका मान्छे समितिमा भन्ने कुरा छुट्टै हो। संस्थै दर्ता छुट्टै भयो भने त उसको हिसाब किताब कारोबार सबै छुट्टै होला हुन्छ गरे नि त त्यसको, भन्नुहोस् त हुन्न र। मैले बुझेको चाहिँ क्षेत्र विकास कोषको अधीनमा यो छाता सङ्गठन हो र यसको चाहिँ शाखाहरू चाहिँ विद्यालय, अन्नदान र ज्येष्ठ नागरिक हो। यसो मैले बुझेको होइन त्यसो होइन। गुरु हामी चाहिँ अब अन्तमा छौँ, अन्तमा के भन्नुहुन्छ? मैले भन्ने कुरा केही पनि छैन, मैले अहिले भनिसकेँ मैले। किनभने यो क्षेत्र भनेको एउटा धार्मिक क्षेत्र हो। यहाँ वर्णाश्रम धार्मिक यहाँ चाहिँ गौशाला हुनुपर्छ, दैनिक वेद ध्वनि विद्यार्थीहरूलाई चाहिँ पाठ गरिनुपर्छ। आएका जति पनि पर्यटकहरू आउँछन् उनीहरूलाई यहाँ आएर सम्मान गर्ने वातावरण, यहाँका चिजले जे छ त्यसै चिजले सम्मान होस् र यहाँको सन्देश राम्रै लगेर सबैले जाउन्। यो आश्रम राम्रोसित चलोस्, फलोस्, फुलोस् र यहाँ कसैको लोभ लालचा कसैको पनि यसप्रति नजागोस् र सबैले मनसा वचसा कर्ममा पवित्र भएर कर्म गरून् र आगामी दिनहरूमा यहाँ एकदम सक्षम यो क्षेत्रलाई आध्यात्म चिन्तनको केन्द्र बनाउने खालको एउटा राम्रो समिति चाहिन्छ छैन यहाँ जोसुकै आओस्। तर यो राम्रो चाहिँ मान्छे, यसलाई म अहिले नै भने बुढो होइन, यसलाई सधैँ जवानी झन्जवानी राख्ने चाहिँ खालको नेतृत्व यहाँ आओस् र बाहिरको भौतिक खडा गरेर मात्रै हुँदैन, अध्यात्म चेतना भर्नुपर्छ। अध्यात्म बिनाको भौतिकता अपाङ्ग हुन्छ। त्यस्तो खालको चाहिँ व्यक्तिको नेतृत्वको यसले मागेको छ। मलाई आवश्यक छैन, मलाई आवश्यक छ यो चाहिन्छ भने मात्रै मैले भनिसकेँ होइन। म यो समुदायले आग्रह गर्नु पर्छ, आग्रह तपाईँ बसिदिनुपर्छ, बस्छु। तपाईँ चाहिँदैन मलाई त के को थियो, म त यत्रा वर्ष भइसकेँ, म त यो भारी बिसाउने कोही मान्छे पाएँ, ल यसलाई सम्हाल भने छोडिदिएँ। राम्रो मान्छेको हात राख्न पाएँ, त्यो अन्न क्षेत्र पनि खोजेको छु मैले। राम्रो मान्छेको हातमा यसलाई बिसाउन पाएँ र आफ्नो आँखाले हेरिन्जेल देखिन्जेल बुझिन्जेल राम्ररी चल्या छ है त्यो भन्ने सुन्न पाएर देख्न पाएँ। यही मेरो चाहिँ हो, अरू केही पनि छैन। गुरु तपाईँले हाम्रो लागि निकै लामो समय दिनुभयो यो मिडियाको लागि। हाम्रो गुनासो चासोको विषयमा तपाईँले चासोका साथ आफ्नो कुराहरू राखिदिनु भयो। यो समय यो सन्दर्भको लागि हजुरलाई धेरै धेरै धन्यवाद। सूर्योदय न्युजबाट आउनुभएका बादल शाही प्लस सुमन थापा द्वय तपाईँहरूसित सायद मैले देखे पनि कुराकानी नभएको होला, नाम पनि नजानेको होला होइन। त्यस कारणले म एकदम स्पष्टवादी मान्छे, यहाँहरूलाई पनि कोटी कोटी धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्ता पवित्र धार्मिक संस्थाको लागि यो कहीँ कतैबाट यसका चाहिँ यहाँ नराम्रा कुराहरू नहुन् भन्ने बारेलाई लिएर खोतलिरहनु होला, बेला मौकामा खोतलिदिइरहनु होला, ताकि हामीहरू समेत कोही गल्ती बाटोमा हिँडेका थियौँ भने पनि हामी पनि बेला बेलामा चाहिँ सचेत बन्न सकौँ, सक्षम बन्न सकौँ। है एउटा मिडिया छ भने डर हामीले पाऊँ न कि यो मैले यो मेरो चाहिँ बाबुबाजेको थलो हो, यहाँ मैले कब्जा जमाउनुपर्छ भन्ने भावना भएको व्यक्ति कहिल्यै पनि नआओस्। यसका बारेमा हर हमेसा हजुरहरू पनि सचेत भएर यसलाई कोट्याइराख्नु होला, खोतलिराख्नु होला। यो समयको लागि धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।